प्रणाम हाँ। प्रणाम प्रणाम। श्री कृष्ण कन्हैया लाल की जय। श्री निजानंद स्वामी की जय। श्री प्राणनाथ प्यारे की जय। सभी सुंदर साथी जी को प्रणाम। आज का अपना विषय बड़ा ही मार्मिक है, उसको बड़े सरल रूप में प्रस्तुत करने का प्रयत्न कर रहे हैं। तो इसमें कल की भी थोड़ी सी बात आएगी और परसों की भी बात आएगी, और उसके साथ साथ में पूर्ण ब्रह्म परमात्मा का अक्षरातीत स्वरूप, अक्षर स्वरूप एवं क्षर स्वरूप, ये तीनों की बात कही थी। उसी को श्री कृष्ण जी पूर्ण ब्रह्म परमात्मा को कैसे कहते हैं, और श्री कृष्ण जी का अक्षरातीत स्वरूप, अक्षर स्वरूप और क्षर स्वरूप किस प्रकार से है, और इस जगत में श्री कृष्ण जी की 3 प्रकार की लीलाएं संपन्न हुई है, वो किस प्रकार से है, उसकी बात। कृष्ण शब्द की व्याख्या इस प्रकार की गई है। कृषिर्भुवाचक शब्द णश्च निवृत्तिवाचक तयोरैक्यम कृष्ण नाम पूर्णम ब्रह्म सनातनम। कृष्ण शब्द का अर्थ होता है चेतनाओं के मूल में है और स्वयं आनंद स्वरूप है। ऐसे पूर्ण ब्रह्म परमात्मा को श्री कृष्ण कहा है। हम जानते हैं कि परमात्मा एक है, अद्वितीय है। वेदों में कहा भी है एकम एवाद्वितीयम। उनको ही विभिन्न शास्त्रों में पूर्ण ब्रह्म, पुरुषोत्तम, उत्तम पुरुष ऐसा कहा है। पूर्णम ब्रह्म सनातनम, इस प्रकार पूर्ण ब्रह्म की बात कही। श्रीमद् भगवद गीता में उत्तम पुरुषस्त्वन्य परमात्मेति उदारितः, इस प्रकार परमात्मा ऐसा कहा, वो उत्तम पुरुष है। अक्षरातीत कह करके कहा है, अक्षरातीतोयम पुरुषः, और वो परम सत्य है, एकम सत। इस प्रकार से भिन्न भिन्न प्रकार से संबोधित किया है, भिन्न भिन्न शब्दों के द्वारा। श्री कृष्ण अथवा श्री राज पूर्ण ब्रह्म परमात्मा को श्री कृष्ण प्रणामी धर्म में इन शब्दों के द्वारा संबोधित करने की परंपरा है। उसका तात्पर्य यह है कि पूर्ण ब्रह्म की एकमात्र सत्ता है श्री कृष्ण जी की, और वे सभी चेतनाओं के मूल में है। लीला पुरुष भी कहा है, लीलामयोयम पुरुषः। इस प्रकार उनकी लीला मुख्य रूप से 2 प्रकार की मानी गई है। एक नित्य लीला, जिसको हम प्रेम लीला कहते हैं, वो दिव्य धाम की लीला है। और दूसरी लीला है ऐश्वर्य लीला। हम जानते ही हैं कि लीला अकेले नहीं होती है, और शास्त्रों में भी कहा है एकाकी न रमते। तो पूर्ण ब्रह्म परमात्मा लीला के लिए अपने से ही अपनी शक्ति को प्रकट करते हैं और लीला का विस्तार करते हैं। वे अपने सत अंग से, सच्चिदानंद है ना, इसलिए सत अंग से अक्षर ब्रह्म को प्रकट करते हैं और ऐश्वर्य लीला का विस्तार करते हैं। चिद स्वयं है और अपने आनंद अंग से श्री श्यामा जी को प्रकट करते हैं और नित्य लीला अथवा प्रेम लीला का विस्तार करते हैं। तो ये दोनों प्रकार की लीलाएं सच्चिदानंदमयी कहलाती है।
तथापि नित्य लीला अथवा प्रेम लीला में आनंद का अतिरेक होता है। इसलिए शास्त्रों में ब्रह्म को आनंद स्वरूप कहा। आनंदो ब्रह्मेति विजा परमधाम ब्रह्मधाम, वो भी आनंद स्वरूप है, इसलिए उनको आनंदमय ऐसा भी कहा है। तो इस प्रकार परमधाम की संपूर्ण सामग्री आनंद स्वरूप में पूर्ण ब्रह्म परमात्मा अपने अंगना श्री श्यामा जी एवं ब्रह्मात्माओं के साथ दिव्य परमधाम में आनंदमयी लीलाएं करते हैं। इन लीलाओं को नित्य लीला, प्रेम लीला, आनंद लीला इस प्रकार कहा है। ये सभी लीलाएं ब्राह्मी लीला हैं। ब्रह्मधाम में तो ऐसी दिव्य लीलाएं नित्य निरंतर होती रहती। पूर्ण ब्रह्म परमात्मा ने नश्वर जगत में भी प्रकट होकर श्री श्यामा जी एवं ब्रह्मात्माओं के साथ ब्राह्मी लीला की है। उसी लीला को ब्रज रास और जागनी लीला कहा है। ये सब अखंड हो गई। यद्यपि ये लीलाएं नश्वर जगत में की गई है, फिर भी इनको अखंड कहा है। पूर्ण ब्रह्म परमात्मा जब अपने ऐश्वर्य लीला का विस्तार करते हैं ना, तब वे अपने सद अंश से अक्षर ब्रह्म को प्रकट करते हैं। तो अक्षर ब्रह्म वैसे तो एक ही है, फिर भी तो ऐश्वर्य लीला का विस्तार करना है ना, इसलिए उनको शास्त्रों ने चतुष्पाद विभूति कहा है। चतुष्पाद विभूति में तो सत्य उनका अपना ही स्वरूप है, इसलिए उनको सत्य स्वरूप कहा, वो स्वयं है। और वो अक्षरातीत की लीला का चिंतन करते हैं, इसलिए उस लीला को केवल स्वरूप कहा है। और ऐश्वर्य लीला के विस्तार करने के लिए तो उनका तीसरा स्वरूप होता है सबलिक और चौथा स्वरूप होता है अव्याकृत। तो इनमें सबलिक एवं अव्याकृत इनके अलग अलग स्वरूप भी हैं। तो उन्हीं के अंतर्गत गोलोकीनाथ अथवा गोलोकीनाथ श्री कृष्ण जी, प्रणव ब्रह्म, इस प्रकार से इन स्वरूपों की चर्चा हुई है। अब अक्षर ब्रह्म के मन की वृत्ति की बात करते हैं तो उनकी दो प्रकार की वृत्ति है। तो एक विलास की वृत्ति है, तो वो आनंदमयी है। तो दूसरी वृत्ति खेल की है, वो क्रीड़ामयी है, खेलमयी वृत्ति है। वे विलास की वृत्ति से पूर्ण ब्रह्म के दर्शन करते हैं, पूर्ण ब्रह्म का चिंतन करते हैं और आनंद में मग्न होकर के अक्षरधाम में लीला करते हैं। जबकि खेल की वृत्ति के द्वारा संकल्प करते हैं और संकल्प मात्र से अखंड असंख्य ब्रह्मांडों का सर्जन करते हैं। उनको टिकाते भी हैं और समय आने पर उनका लय भी करते हैं। नेत्र भ्रमण मात्र से ब्रह्मांडों का उदय और अस्त होता है। पूर्ण ब्रह्म परमात्मा स्वयं माया को प्रकट कर उसे अक्षर ब्रह्म के नियंत्रण में देते हैं। यह चर्चा पहले भी हो करते हैं। वो अक्षर ब्रह्म है, उनको एक कार्य ब्रह्म कहा है। उनकी ही ये चतुष्पाद विभूति कही है ना, वो उनके ही अंग है। ये सभी चतुष्पाद विभूति अविनाशी स्वरूप है। तो इन सभी को पूर्ण ब्रह्म परमात्मा के ऐश्वर्य लीला विस्तार में पूर्ण ब्रह्म परमात्मा का ही अक्षर स्वरूप कहा है। तो इन सबको अक्षर स्वरूप ही कहना पड़ता है। जब अक्षर ब्रह्म माया का उपाश्रय लेकर माया के द्वारा असंख्य ब्रह्मांडों का सर्जन करते हैं, तब प्रत्येक ब्रह्मांड में अपनी शक्ति का प्रवेश करवाते हैं। उसको भगवान नारायण कहा गया है। नारायण का अर्थ होता है
नार अर्थात जल एवं अयन अर्थात घर। नार में, जल में जिसका घर है उनको नारायण कहा है। जिनका घर माया में अर्थात मोहरूपी जल में है वही नारायण है। भगवान नारायण सभी परिवर्तनशील है। इन सबको पूर्ण ब्रह्म परमात्मा का अक्षर स्वरूप कहा है। इस प्रकार पूर्ण ब्रह्म परमात्मा का अक्षर स्वरूप अक्षर ब्रह्म का पूर्ण ब्रह्म परमात्मा का एक अक्षर स्वरूप है और अक्षर ब्रह्म माया का उपाश्रय लेकर ऐश्वर्य लीला का विस्तार करके इन सभी परिवर्तनशील स्वरूपों को प्रकट करते हैं, तो इनको अक्षर स्वरूप कहा है। ऐसे पूर्ण ब्रह्म परमात्मा ही अपने ऐश्वर्य लीला के विस्तार के लिए अक्षर रूप में प्रकट होते हैं और अक्षर ब्रह्म के द्वारा क्षर रूप में प्रकट होते हैं। इन तो तीनों स्वरूपों को पूर्ण ब्रह्म परमात्मा का ही स्वरूप कहा है, इसलिए इनको क्षर, अक्षर एवं अक्षरातीत स्वरूप ऐसा कहा है। पूर्ण ब्रह्म परमात्मा अपने नित्य लीला, प्रेम लीला तथा आनंदमय लीला का विस्तार करते हैं। उनके स्वरूप को अक्षरातीत स्वरूप कहते हैं। यही वे अपने लीला का विस्तार करते हैं और अक्षर स्वरूप क्षर स्वरूप का विस्तार करते हैं। इस प्रकार क्षर एवं अक्षर ये दोनों स्वरूप पूर्ण ब्रह्म परमात्मा के ही है। फिर भी अक्षरातीत स्वरूप को पूर्ण ब्रह्म कहते हैं और उनकी ऐश्वर्य लीला के विस्तार करने वाले स्वरूप को अक्षर स्वरूप कहते हैं। और अक्षर ब्रह्म जब विनाशील स्वरूप प्रकट करते हैं तो उनको क्षर स्वरूप कहा जाता है। इन अक्षर एवं क्षर दोनों स्वरूपों में भी जो स्वरूप पूर्ण ब्रह्म की ओर से कार्य करते हैं तो उनको भी पूर्ण ब्रह्म का ही नाम दिया गया है। जैसे अक्षर ब्रह्म का एक विभाग है गोलोक धाम, जिसमें हम सबलिक ब्रह्म का विभाग कहते हैं। उनके अधिपति को गोलोकनाथ कहते हैं। तो गोलोकीनाथ है वो भी तो श्री कृष्ण है। तो गोलोकीनाथ क्षर ब्रह्मांड के जितनी विभूतियां है ना, ब्रह्मा, विष्णु, महेश, वे क्षर ब्रह्मांड में 14 लोकों की सृष्टि, स्थिति और लय का कार्य करते हैं। उनको जब कभी 14 लोकों की व्यवस्था में नियंत्रण करने में कहीं कठिनाई आती है तब वे गोलोकनाथ से सहायता प्राप्त करते हैं। कृष्ण है, ये श्री कृष्ण जी का अक्षर स्वरूप है। इसी प्रकार क्षर जगत में ब्रह्मांड के अंतर्गत जो 14 लोक कहे गए हैं, उन 14 लोकों की स्थिति बनाए रखने के लिए भगवान विष्णु है। उनको बार बार मृत्यु लोक में प्रकट होना पड़ता है। एक बार की सृष्टि में वे अपने अंश और कला के रूप में 24 बार भूमंडल में प्रकट होते हैं। उनके ऐसे प्राकट्य को ही 24 अवतार कहा है। महामती श्री प्राणनाथ जी भी 24 अवतार के विषय में कहते हैं, अवतार 24 विष्णु के वैकुंठ से आवे जाए। इस प्रकार ये 24 अवतार मृत्युलोक में प्रकट होते हैं। इन अवतारों में जब भगवान विष्णु पूर्ण रूप से प्रकट होकर काम करते हैं तो उस अवतार को भी पूर्ण ब्रह्म श्री कृष्ण का ही नाम दिया जाता है। इसलिए श्री कृष्ण अवतार मात्र भगवान विष्णु के
अवतार नहीं, भगवान विष्णु के अवतार होते हुए भी उनको पूर्ण अवतार अक्षर रूप के अंतर्गत आते हैं। इसलिए भगवान विष्णु का अवतार, ये श्री कृष्ण अवतार तो वैसे क्षर स्वरूप है, क्षर अवतार है, फिर भी ये क्षर होते हुए भी ये अखंड माने गए। यद्यपि क्षर जगत की सभी विभूतियां क्षर रूप में आती है, किंतु श्री कृष्ण अवतार को अल्पश्रुत, श्री कृष्ण अवतार के विषय में ना जो लोग कम जानते हैं वो लोग भ्रमित होते हैं, ऐसे लोगों को अल्पश्रुत कहा है शास्त्र में। इसलिए श्री कृष्ण जी को वो पूर्ण ब्रह्म कह देते हैं जो अवतार रूप में है ना। इसलिए इनको तारतम्य ज्ञान के द्वारा समझना जरूरी है। तारतम्य ज्ञान ही संपूर्ण भ्रांतियों को मिटाकर श्री कृष्ण जी के क्षर, अक्षर एवं अक्षरातीत स्वरूप को स्पष्ट करता है। इसलिए श्री कृष्ण प्रणामी धर्म में ये सारी बातें स्पष्ट रूप से कही गई है। जो लोग श्री कृष्ण जी को भगवान विष्णु का अवतार समझते हैं वे श्री कृष्ण जी को अक्षर स्वरूप में मान रहे हैं। जो लोग श्री कृष्ण जी को गोलोकीनाथ समझते हैं वे श्री कृष्ण जी के अक्षर स्वरूप को समझ रहे हैं। जो लोग श्री कृष्ण जी को पूर्ण ब्रह्म समझते हैं वे उनके अक्षरातीत स्वरूप को समझ रहे हैं। तारतम्य ज्ञान परमात्मा श्री कृष्ण जी की ही लीला है। श्री कृष्ण जी के ही ऊपर बताए गए तीनों स्वरूपों की लीला जब इस माया में एक साथ होती है उसको श्री कृष्ण जी की त्रिधा लीला कहा है। यह रहस्य बड़ा मार्मिक है और जटिल भी है। इस रहस्य को सरल प्रकार से समझने का प्रयत्न करते हैं। ये बात तो स्पष्ट हो चुकी है कि पूर्ण ब्रह्म परमात्मा अपने आनंद अंग श्री श्यामा जी एवं ब्रह्मात्माओं के साथ परम धाम में नित्य लीला करते हैं। जब वे अपनी अंगनाओं को अपने ऐश्वर्य लीला, उसको साहेबी भी कहा है, उसका दर्शन करवाना चाहते हैं और अपने प्रेम को भी समझाना चाहते हैं, तो वे उनके साथ नश्वर जगत में प्रकट होकर लीलाएं करते हैं। तो इस प्रकार नश्वर जगत में पूर्ण ब्रह्म परमात्मा श्री कृष्ण जी का अवतरण होता है। वो प्रथम अवतरण ब्रजमंडल में होने की है। उन लीलाओं का विवरण श्रीमद् भागवत में बड़े विशद रूप में दिया है। गर्ग संहिता में भी उनका विवरण दिया है। इसी प्रकार और भी पुराण है, ब्रह्म वैवर्त पुराण। वैसे तो ब्रह्म वैवर्त पुराण में तो गोलोक धाम का भी वर्णन है और ये कुछ ग्रंथों में, गर्ग संहिता जैसे ग्रंथों में, उसमें भी गोलोक धाम का वर्णन आता है। तो इस प्रकार श्री कृष्ण जी की ब्रज लीलाओं का वर्णन विभिन्न धर्म ग्रंथों में है। तारतम्य सागर में भी श्री कृष्ण जी की ब्रज लीलाओं का वर्णन है। ब्रज लीला के पश्चात श्री कृष्ण जी ने रास लीला की। यद्यपि ब्रज लीला और रास लीला दोनों का प्रयोजन भिन्न भिन्न है, उनकी चर्चा भी संक्षेप में अपने की है। तो अभी हम लोग श्री कृष्ण जी की जो त्रिधा लीला है ना, उसको समझने का प्रयत्न करते हैं। अब थोड़ा सा इस पर विचार करें। ब्रज और रास ये दोनों ही लीलाएं पूर्ण ब्रह्म परमात्मा के द्वारा संपन्न हुई है। इसलिए श्री कृष्ण लीला में ब्रज और रास के पश्चात मथुरा
तो गोकुल गोकुल भी वैसे तो मथुरा के अंतर्गत ही आता है, इसलिए कई बार उसको मथुरा की लीला भी कह देते हैं, किंतु हम लोगों को समझने में सरल रहेगा कि हम उसको गोकुल की लीला मान लें। तो 7 दिन गोकुल में लीला होती है, 7 दिन गोकुल की गई, 4 दिन मथुरा की ली, 4 दिन मथुरा की है और 7 दिन गोकुल की है। इस प्रकार 7 दिन गोकुल की लीला और 4 दिन की मथुरा की लीला, तो ये गोलोकीनाथ श्री कृष्ण जी की लीला है। तो इसमें गोकुल की लीला है, उसको इतना मुख्य नहीं है माना है, इसलिए मथुरा की लीला का उल्लेख करते हैं। तो मथुरा में क्या क्या किया है, तो कंस का उद्धार किया, वसुदेव देवकी को बंधन मुक्त किया, उग्रसेन को राज तिलक किया। तो ये सारे लीलाएं गोलोकीनाथ की लीला है। आपको पता होगा कि जब कंस का अत्याचार बढ़ने लगा था, तब उससे मुक्ति पाने के लिए पृथ्वी ने गाय का रूप धारण कर भगवान विष्णु से प्रार्थना की। कंस को तो वरदान मिला था कि वो भगवान विष्णु की किसी भी शक्ति से अथवा स्वयं भगवान विष्णु से भी नहीं मरेगा। तब भगवान विष्णु ने ब्रह्मा जी एवं भगवान शंकर करूंगा। फिर एक विशेष बात भी उन्होंने कही कि देखो देवताओं ध्यान रखना, पूर्ण ब्रह्म परमात्मा भी अपने अंगनाओं को जगत का खेल दिखाने के लिए प्रकट होने वाले, तो मैं उनके साथ ही आऊंगा। इसलिए तुम लोग ब्रजमंडल में विभिन्न प्रकार की व्यवस्था करो। जैसे ही ब्रज की लीला होगी, उसके बाद में फिर हम कंस का उद्धार करेंगे। तो इस प्रकार कंस का उद्धार करने के लिए गोलोकीनाथ भी भूतल पर आए हैं। पूर्ण ब्रह्म परमात्मा जब, तो ये श्री कृष्ण जी के अक्षर स्वरूप की लीला है। तो अब अभी तक आपने सुना श्री कृष्ण जी की अक्षरातीत की लीला, वो ब्रज और रास की, और गोकुल और मथुरा की ये 11 दिन की लीला, वो अक्षर स्वरूप की लीला, वो आपने सुना। अब मथुरा के इस लीला के पश्चात गोलोकनाथ की शक्ति भी अपने धाम लौट जाती है। तो अब क्या शेष रह जाएगा, तो अब ये श्री कृष्ण जी के क्षर स्वरूप की लीला शेष रह जाएगी। इसलिए गोलोकीनाथ की शक्ति लौटने के बाद में श्री कृष्ण जी चिंता करते हैं। चिंतायामास भगवान हरि कारण मानुषः। इस प्रकार जैसे पूर्ण ब्रह्म की शक्ति चली गई, तब गोलोकीनाथ की शक्ति काम करने लगी। अब गोलोकीनाथ की शक्ति चली जाती है, तब भगवान विष्णु की शक्ति काम करती है। अब भगवान विष्णु पूर्ण रूप से प्रकट होते हैं। तो जब चिंतायामास भगवान ऐसा कहा ना, तो श्री कृष्ण जी चिंता करने लगे। तब उस समय तो उनको अपने वैकुंठ के स्वरूप का ख्याल आ गया। अरे मैं तो वैकुंठाधिपति हूँ, ऐसा उनको ख्याल आ गया। और उन्होंने हथियार वगैरह भी मंगाए, उनका रथ भी दिव्य आ गया, हथियार वगैरह भी दिव्य आ गए, शंख चक्र गदा पद्म ये सब आ गए। और श्री कृष्ण जी ने इनका उपयोग किया। तो आप जानते ही हैं, महाभारत हुआ, उस समय श्री कृष्ण जी ने महाभारत का युद्ध में साथ दिया। जब आवश्यकता हुई उस समय स्वयं भी अपनी शक्ति का प्रयोग किया, बाकी तो उन्होंने मार्गदर्शन दिया। अब हम विचार करें, ये श्री कृष्ण जी के नाम से तो 3 प्रकार की लीलाएं हुई ना।
इस नश्वर जगत में। जैसे ब्रजमंडल में 11 वर्ष और 52 दिन ऐसा करके स्पष्ट संकेत किया। 11 वर्ष और 52 दिन ता पीछे पहुंचे वृंदावन, ऐसा करके ये बताया। और वृंदावन की रास की लीला है तो वो 52 दिन के अंतर्गत ही आती है, उसी रास की है, इसलिए उसको 52 दिन के अतिरिक्त नहीं माना है। तो ये श्री कृष्ण जी के अक्षरातीत लीला है, माया में हुई है किंतु अक्षरातीत स्वरूप की लीला है। तो माया में प्रकट होते हैं तो शरीर माया का ही होता है, फिर भी ये स्वरूप है ना श्री कृष्ण जी का, बड़ा विशिष्ट स्वरूप है। तो वो दिव्य लीला करने के लिए देखिए, जब अक्षरातीत रूप में लीला हो रही थी ना, तब श्री कृष्ण जी ब्रजमंडल में ही रहे, सारे राक्षस वहीं आए, उनको कुछ भी करने की आवश्यकता नहीं पड़ी। तो शकटासुर, अघासुर, बकासुर, सारे के सारे वैसे ही वो नष्ट हो जाते हैं। पूतना को भी क्या किया उन्होंने, कुछ भी नहीं किया, और पूतना को भी वैसे नष्ट कर दिया। क्योंकि अक्षरातीत है इसलिए सारे वहां चले आते हैं। अब देखिए, भगवान शंकर तो दर्शन के लिए ब्रजमंडल में जाते हैं ना, क्योंकि अक्षरातीत प्रकट हुए हैं, उनका वो चिंतन करते रहते हैं, इसलिए वो दर्शन करने के लिए आते हैं। ब्रह्मा जी को भी दर्शन करने की इच्छा होती, आ जाते हैं, किंतु ब्रह्मा जी बुद्धि के कारण भ्रमित हो जाते हैं, कि बुद्धि कभी कभी भ्रमित भी कर देती है। तो ब्रह्मा जी भ्रमित हो गए, उन्होंने श्री कृष्ण जी से पहले से प्रार्थना की थी, तो उसको श्रीमद् भागवत में गर्भ स्तुति कहा है। तो उस समय तो कहा था कि अरे आप तो अनादि हैं, इस तरह से आप सत्य हैं, ऐसा कहा था। किंतु जब लीला देखने लग गए तो उनको भी भ्रम हो गया, अरे ये परमात्मा कहाँ हो सकते हैं, ये तो एक छोटे बच्चे की तरह से ग्वाल बालों के साथ में खेल रहे हैं और उनके साथ में बैठ करके खा रहे हैं, सब लोग एक साथ बैठ करके खा रहे हैं। तो उनके मन में संदेह हो गया। तो कभी जाकर के गुफा में देखते हैं और कभी इधर आकर के देखते हैं। तो ब्रह्मा जी इधर उधर दौड़ते दौड़ते परेशान हो गए। तो उसके बाद उनको समझ में आ गई कि अरे ये तो मैंने बड़ी भूल की है, तो ये तो स्वयं परमात्मा है, मैंने गर्भस्तुति की थी वो सही की थी, अभी मेरी बुद्धि भ्रमित हो गई। तो उन्होंने सोचा कि अब मैंने पाप तो किया, इसके लिए अब मुझे प्रायश्चित करना पड़ेगा। तो उन्होंने फिर प्रायश्चित का निश्चय किया। तो ये कहीं कहीं इसका वर्णन है, महामती श्री प्राणनाथ जी ने और प्रणामी वांग्मय में इसका स्पष्टीकरण किया है, कुछ शास्त्रों में इसका स्पष्टीकरण हुआ है। तो उसके अनुसार हम समझते हैं, हमने सुना भी है कि कृष्ण जी ग्वाल बालों के साथ में खा पी रहे थे ना, तो हाथ धोने के लिए वो यमुना जी में जाते हैं। तो ब्रह्मा जी ने वो सब देखा था, तो उन्होंने सोचा कि मैं यमुना जी में जाकर के मछली बन करके रहूं, तो कृष्ण जी हाथ धोएंगे तो उनके हाथ में से कुछ न कुछ अनाज का कण निकलेगा और वो पानी में आएगा, तो मैं उसको खा करके प्रायश्चित कर लूंगा। अब देखिए, कई बार बुद्धि भ्रमित हो जाती है ना, तो प्रायश्चित में भी कपट भाव आ जाता है। तो वे सामने आकर के प्रकट होकर के माफी मांग लेते तो क्या फर्क पड़ता था। तो बुद्धि ऐसी ही होती है, कई बार बुद्धि से काम लेते हैं, हृदय से काम नहीं लेते हैं ना, तो वहां परमात्मा की बात होती है, भक्ति की बात होती है, तो वहां भी कपट भाव आता है। इसलिए कई बार हम लोग बुद्धि ग्वाल बालों को बोला कि देखो कि यमुना जी को अपने गंदा नहीं करना है, तो अपने क्या करेंगे कि यमुना जी से पानी भर करके लाएंगे और बाहर हाथ धोएंगे। तो कृष्ण जी ने कि बाहर हाथ धोया,
तो जब बाहर हाथ धोने के लिए प्रयत्न करते हैं तो ब्रह्मा जी ने सोचा कि बाहर कहीं ना कहीं तो अनाज का कण पड़ेगा, तो वो ग्वाल वालों को बोला, तो उन्होंने सबने हाथ चाट लिया और एक भी कण नीचे नहीं गिरा। तो ऐसे ब्रह्मा जी कपट भाव से प्रायश्चित कर रहे थे, तो वो प्रायश्चित नहीं हो सका, तो उनको माफी अवश्य मांगनी पड़ी। इसके लिए हमारा भाव है तो वो ग्रहण करता ही है न। तो आपको केवल ये बातें थोड़ी सी समझाई। तो इस प्रकार की ये लीला है, ये ब्रजमंडल की लीला है, तो पूर्ण ब्रह्म परमात्मा की लीला है। तो ऐसी अनेक लीलाएं ब्रजमंडल में संपन्न हुई है। तो उसी प्रकार से रास में लीला हुई है, वो भी पूर्ण ब्रह्म परमात्मा की लीला है। तो आप देखिए रास लीला, तो उसमें भी तो अनेक लीलाएं हैं ना। तो जैसे ब्रज में अनेक लीलाएं हुई है, तो उन सबको मिला जुला करके एक नाम दिया ब्रज लीला। तो उसी प्रकार रास की विभिन्न लीलाएं, तो उनको लेकर के एक नाम दिया वो रास लीला। ये दोनों ही लीला पूर्ण ब्रह्म परमात्मा की लीला है, इसलिए इनको अक्षरातीत की लीला ऐसा कहा गया है। रास लीला के पश्चात श्री कृष्ण जी ने क्या किया, तो अक्षरातीत की शक्ति तो रास के पश्चात चली जाती है। तो उसके बाद श्री कृष्ण जी प्रकट होते हैं, तो गोलोकीनाथ, गोलोकी स्वरूप प्रकट होते हैं। ब्रह्मांड में नया बनता है, तो गोलोकीनाथ, उनको तो अब उद्धार आदि करना है ना, कंस का उद्धार करना है। उन्होंने देवी देवताओं को, ब्रह्मा विष्णु महेश को उन्होंने वचन दिए हैं, इसलिए कंस के उद्धार आदि की जो लीलाएं आगे श्री कृष्ण जी करते हैं, तो उनमें से 7 दिन जो गोकुल की लीला है और 4 दिन मथुरा की लीला है, ये गोलोकीनाथ की लीला है। गोलोकीनाथ वो अक्षर स्वरूप है, इसलिए ये श्री कृष्ण जी की अक्षर लीला है। उसके बाद ये लीला पूर्ण होने के बाद में भी, जब कहते हैं ना यमुना जी में स्नान करने के बाद में जब ब्रह्मा जी भी वहीं चले आए, भगवान विष्णु तो स्वयं वहां थे ही साथ में, तो और बाकी सारे राक्षसों का उद्धार करना, इधर करना, तो सारा वही तो करते थे। इसलिए तो उनके जो चतुर्व्यूह है ना, तो वो ये सब काम करते थे, ऐसा करके कहा। तो श्री कृष्ण जी को तो मात्र संकेत ही करना पड़ता था। तो जितने राक्षसों का उद्धार ब्रजमंडल में रहते हुए हुआ है, तो उस समय श्री कृष्ण जी ने कुछ भी नहीं किया, तो संकेत मात्र से अपने आप ही सारा काम होता गया, सब लोग आश्चर्य में पड़ गए। तो मेरा कहने का तात्पर्य यह है कि उस समय सब लोग वहां चले गए। अब श्री कृष्ण जी की लीला का प्रयोजन बदल जाता है। अब रासलीला है, रासलीला तो रासलीला होने के बाद में जब मथुरा में जाकर लीला करते हैं ना, तो गोकुल में कुछ दिन की लीला और फिर मथुरा में, तो वहां प्रयोजन बदलता है। कंस के उद्धार की लीला करते हैं, तो अब श्री कृष्ण जी गोकुल से चल करके मथुरा चले जाते हैं। तो ये आपने सुना, ही अक्रूर लेने आते हैं और रथ में बैठ करके श्री कृष्ण जी बलराम और कुछ ग्वालों को लेकर के मथुरा चले जाते हैं। तो मथुरा में जाकर के वहां उन्होंने, भी उसकी चर्चा ज्यादा नहीं करते। अब ये ब्रजलीला में जो अक्षरातीत स्वरूप की लीला है, उसके बाद में अब जो दूसरी लीला करते हैं, तो श्री कृष्ण जी तो वहां से जो अपने वचन दिए हैं ना, उसके लिए वो मथुरा चले जाते हैं। अब देखिए, अभी तक कहीं जाना नहीं पड़ा, अब मथुरा जाना पड़ रहा है। इसका तात्पर्य प्रयोजन बदल रहा है, अब गोलोकीनाथ की लीला है, ऐसा हमें समझना चाहिए। क्योंकि सारी चीजों की स्पष्टता तो नहीं हो पाई ना, सुखदेव जी स्पष्टता करने वाले थे, अब वो रासलीला की चर्चा ही स्पष्ट नहीं कर पाए।
परीक्षित ने बीच में ही प्रश्न कर दिया। इस प्रकार ऐसे कुछ विघ्न बाधाएं आती रहती है, तो कई चीजें स्पष्ट नहीं होती है। तो ये सारे स्पष्टता तारतम्य ज्ञान से करनी थी। इसके हिसाब से तारतम्य ज्ञान प्रकट हुआ, तब जाकर के सारी स्पष्टताएं हुई है। ऐसा हम लोगों को समझना चाहिए। अब आप देखिए, श्री कृष्ण जी मथुरा आते हैं, मथुरा आकर के रूप में प्रकट होते हैं, विभिन्न देवी देवताओं के रूप में। तो वो 14 लोक की, ब्रह्मांड के अंतर्गत 14 लोक है, उनकी व्यवस्था करते हैं। तो उस व्यवस्था में कभी उन लोगों को कठिनाई आ जाए, जब ब्रह्मा विष्णु महेश से वो व्यवस्था संभाली न जाए, तो अब उनके लिए एक अलग व्यवस्था की गई है। उस समय सारे लोग गोलोक धाम जाकर के गोलोकीनाथ श्री कृष्ण जी से सहायता के लिए प्रार्थना कर सकते हैं। तो गोलोकीनाथ समय समय पर आकर के उनको सहायता करते हैं। अभी जो ये समय कंस के उद्धार के समय पर वो सहायता कर रहे हैं, तो इसके लिए जब वो आते हैं ना, तो वो कहते हैं कि देखो, तो मैं तो आऊंगा ही, पूर्ण ब्रह्म परमात्मा भी आने वाले हैं, इसलिए आप लोग व्यवस्था कर लो, ब्रजमंडल में अच्छी व्यवस्था कर लो। तो ब्रजमंडल की व्यवस्था दूसरे स्थानों से ज्यादा अच्छी की गई, इसलिए ब्रज की लीला है ना, वो विशिष्ट प्रकार की लीला है। यद्यपि अक्षर ब्रह्म उसको अंकित कर देते हैं, वो अलग बात है, वो भी अभी अपने चर्चा कर लेंगे। तो नश्वर जगत में वही लीला होने से भी तो अखंड लीला है। किंतु अभी हमें ये श्री कृष्ण जी के संदर्भ में समझना है। तो गोलोकीनाथ जब कहते हैं कि पूर्ण ब्रह्म परमात्मा भी प्रकट होंगे, मैं उनके साथ में ही आऊंगा, तो पूर्ण ब्रह्म प्रकट होंगे तो पहले अपना कार्य करेंगे ना। तो उन्होंने ब्रह्म आत्माओं को सुख दुख दिखाया, तो अपना कार्य कर लिया। तो उसके बाद में राष्ट्र में वो चले गए और फिर परमधाम लौट रहे थे। तो अब उस प्रसंग को आगे नहीं बढ़ाते, अब यहाँ इधर देखें कि अब कंस का उद्धार करना है। तो अक्षरातीत ने तो अपना कार्य पूर्ण कर लिया, अपनी लीला। तो अब अक्षर स्वरूप है श्री कृष्ण जी गोलोकीनाथ, अब उनको काम करना है ना। तो गोलोकीनाथ इस प्रकार ये अक्षर स्वरूप है। अब ब्रह्मांडों के लिए कार्य करते हैं, सहयोग देते हैं, तो पूर्ण ब्रह्म परमात्मा के ओर से सहयोग देते हैं, अपनी ओर से नहीं देते। पूर्ण ब्रह्म परमात्मा के ओर से सहयोग करते हैं। तो जो पूर्ण ब्रह्म परमात्मा का काम करेगा, तो उनको पूर्ण ब्रह्म अपना ही नाम देते हैं ना, इसलिए गोलोकीनाथ को श्री कृष्ण कहा है। यद्यपि पूर्ण ब्रह्म परमात्मा ही श्री कृष्ण है, किंतु उन्होंने पूर्ण ब्रह्म की ओर से सारा काम किया, इसलिए उनको श्री कृष्ण ही कहा है। और उसके बाद में जब कंस का उद्धार पूरा हो जाता है, जो अव्यवस्था थी उसको व्यवस्थित कर दिया कि वहाँ वसुदेव देवकी उनको भी बंधन से मुक्त किया और राजा बना दिया उग्रसेन को। तो राजा बनाने के बाद में अब तो राजा को संभालना होता है ना। तो ये सारा कार्य करने के बाद में अब गोलोकीनाथ का काम पूर्ण होता है, तो इसलिए वो भी वापस लौटते हैं। अब कौन रहते हैं? तो गोलोकीनाथ के साथ में तो भगवान विष्णु भी तो आए थे। भगवान विष्णु भी तो अपना अवतार लेकर के आना है उनको, तो इसलिए ब्रजमंडल में भी भगवान विष्णु रहे हैं और राक्षसों का उद्धार करते रहे। और इधर एक एक के अंदर ये तो शक्तियां ही तो रहती है। तो इस प्रकार से अब मथुरा की लीला अक्षर ब्रह्म की गोलोकीनाथ के पूरा होने के पश्चात बाकी मथुरा की लीला और द्वारका की लीला है भगवान विष्णु की लीला है। तो वो भी श्री कृष्ण के नाम से इस जगत में प्रसिद्ध हुई है। इस दृष्टि से देखेंगे तो श्री कृष्ण के नाम से संपन्न हुई लीलाओं में इस नश्वर जगत थोड़े दिन, 7 दिन और 4 दिन, 11 दिन,
तो ये लीला है, तो वो अक्षर स्वरूप की लीला। आपको लगता होगा अरे 100 वर्ष तक भगवान विष्णु वैकुंठ में, परिवार के सदस्य भी दूसरे मानो न हो तो फोन नो रिप्लाई हुआ तो कोई पूछे आप घर में नहीं थे, तो बोलेंगे ना ना मैं तो दिन भर घर में ही हूँ। तो बोलेंगे आप घर में नहीं थे, मैंने फोन किया तो आप तो थे ही नहीं। तो उस समय आप क्या बोलेंगे, मैं घर में ही था, किंतु बस वो 2-3 मिनट के लिए बाहर बगीचा में गया था, इतना ही तो है ना। तो वो घर से बाहर गए ऐसा थोड़ा ही माना जाएगा, लॉकडाउन का उल्लंघन आपने किया थोड़ा ही माना जाएगा। वैकुंठ के हैं, किंतु वैकुंठ जाते हैं तो भगवान विष्णु नहीं मिलते और फिर लौट करके श्री कृष्ण जी में समा जाते हैं। तो उस समय भगवान विष्णु ने जब उनको श्राप मुक्त करने के लिए वचन दिया था, देखो तुम लोग चिंता मत करो, अब श्राप दिया है तो तुम्हें जाना ही पड़ेगा, ऋषियों का श्राप है, अधिक की लीला है, वो 100 वर्ष से थोड़े से अधिक की लीला मानी जाती है। तो वैसे श्री कृष्ण वो 100 वर्ष से अधिक में ना, ऐसे वो 114 वर्ष की लीला मानी गई है। तो ये 114 वर्ष की लीला ये है। और वो बाकी जो 11 वर्ष की लीला मानी गई है वो थोड़े से दिन है, वो 11 वर्ष और 52 दिन, और दूसरे 7 दिन कहेंगे तो 11 वर्ष और 2 महीने ही हो जाते हैं ना, तो इसलिए उसको 11 वर्ष ही माना। तो 11 वर्ष है तो वो गोकुल और मथुरा के, और बाकी 114 वर्ष मथुरा और ये द्वारका के। तो इस प्रकार 125 वर्ष की लीला श्री कृष्ण जी की दुनिया में मानी गई है। तो ये लीला संपन्न होती है एक ही नाम से और इस नश्वर जगत में, तो उसको श्री कृष्ण त्रिधा लीला कहा है। अब नश्वर जगत में हुई है, फिर भी ये श्री कृष्ण लीला है ना, तो जब तक वो ब्रह्मात्मा रहता है तब तक उसको अक्षर ब्रह्म अपने हृदय में अंकित करते हैं, इसलिए वो अखंड होती है। तो श्री कृष्ण जी की त्रिधा लीला में जो अक्षरातीत की लीला है उसको अक्षर ब्रह्म ने अखंड कर दिया। तो वो ब्रज की लीला, रास की लीला, और उसको समझने लगे, गोलोकीनाथ को भी पूर्ण ब्रह्म समझने लगे, और श्री कृष्ण तो पूर्ण है ही। ये बातें समझने जैसी तारतम्य ज्ञान के माध्यम से समझा जा सकता है। इसके लिए आज ये थोड़ा सा प्रयत्न किया गया है, इसको मनन करेंगे तो आपको बहुत सरल तरीके से समझ में आ जाएगी। तो मुझे लगता है कि इस बात को आप लोगों को बार बार मनन करना पड़ेगा। यदि ये वीडियो आपको YouTube में मिले तो दोबारा भी सुन सकते हैं, इनमें बहुत सुंदर साथ को तो ख्याल है ही, वो तो जानते ही हैं। जिनको ख्याल नहीं है वो इसको सुन करके समझ सकते हैं। तो समझेंगे तो कहीं भी आपको त्रिधा लीला की बात करनी होती है तो आप स्पष्ट रूप से कह सकते हैं। अन्यथा लोग कह देते हैं इन्होंने तो भगवान को भी अलग अलग तोड़ दिया है, कहीं क्षर माना, कहीं अक्षर माना, कहीं अक्षरातीत माना, ऐसा करके खंडित कर दिया। इस प्रकार से लोग निंदा करने वाले करते हैं। अब उस समय हमें मालूम नहीं होगा तो हम चुप रहेंगे, यदि हमें मालूम होगा तो उनको समझा सकेंगे ना। तो ये समझाना हमारा काम है। तो ये बात सुंदर साथ को सबको समझ में आ जाए, और खास करके हमारे प्रचारकों में तो ये बातें स्पष्टता होनी ही चाहिए, और हमारे जो भी कार्यकर्ता हैं धर्म के लिए, जो भी विभिन्न संस्थाओं के पदाधिकारी हैं, उनको भी ये बातें समझ में आनी चाहिए। वैसे तो सभी सुंदर साथ को समझ में आ जाए बहुत अच्छा होगा। श्री कृष्ण जी की ये त्रिधा लीला को बड़ा गूढ़ कहा है। ये गूढ़ बात को भी हमने सरल रूप में समझाने का प्रयत्न किया है, जो आपको यदि इसमें कुछ समझ में आ गई तो हमें लगेगा कि हमारा प्रयत्न सफल होगा। तो मैं अभी मेरी बात को यहीं पर विराम दे रहा हूँ, मेरे शब्दों को अभी के प्रसंग को यहीं रखते हैं। श्री कृष्ण कन्हैया लाल की। प्रणाम।
प्रणाम। टाढा रहेर पनि हामीले महाराजको मुखारविन्दबाट धेरै कुराहरू श्रवण गर्ने अवसर पाएका छौँ र हामी अबको समय हाम्रा नाट्यभूषण धन्यवाद मोटिभेशनल स्पिकर हाम्रा टिके श्रेष्ठज्यूबाट हामी केही यो कार्यक्रमलाई अगाडि बढाउँछौँ। उहाँले हामीलाई प्रशिक्षणका रूपमा केही कुराहरू राख्नुहुनेछ। त्यसपछि हामी मङ्गलधामका गादीपति हाम्रा परम पूज्य गुरुजी श्री 108 मोहन प्रियाचार्यजी महाराज को प्रवचन श्रवण गर्नेछौँ र हामी नियमित रूपमा यो 7 बजेदेखि 9 बजेसम्म यो कार्यक्रमलाई निरन्तरता बनाउँछौँ र हामी पटक पटक यहाँ देखि पनि रहेका छौँ केही नयाँ जोडिनु भएका साथीहरूले पटक पटक अनम्युट गरिराख्नु भएको छ। महाराजश्री गुरुजी जनहरूको एउटा प्रवचन आशीर्वचनको रूपमा हामीले श्रवण गर्दै जाँदा हामी सुनिरहेका छौँ। हामी सुन्नु भरसक भिडियोलाई अन राखौँ, किनभने हामी सहभागीहरूको हावभावले पनि हामीलाई प्रशिक्षण दिनुहुने हाम्रा गुरुजनहरू महाराजजीहरूको एउटा त्यो उसमा केही असर प्रभाव पर्छ। त्यसले गर्दा हामी स्क्रिनमा देख्यौँ तर अनम्युट रहेर र गुरुजीको प्रवचन सकिएपछि हामी फेरि केही समय यसलाई हामी एउटा समीक्षा जस्तो 10 मिनट 5 मिनट हामी गरौँ र भोलिदेखि हामी ठिक 7 बज्नुभन्दा 5 मिनट अगाडि यो कार्यक्रममा जोडिन्छौँ। यहाँहरू सम्पूर्ण सुन्दर साथ हाम्रा सम्पूर्ण समितिका पदाधिकारीज्यूहरूलाई यसमा जोडिनु अनुरोध गर्दै आज हामी 40 जना पार्टिसिपेन्ट छौँ। यसमा हामीले अहिले प्रशिक्षणलाई चाहिँ मैले हाम्रा मोटिभेसनल आदर्शलाई के आग्रह गरेको छु भने हाम्रा भावी पुस्ता, हामी त धर्ममा आबद्ध छौँ, केही कुरा जानी नजानी हामीले केही कुराहरू जानेकै छौँ भने हाम्रा भावी पुस्ताहरूको लागि पनि एउटा सन्देशमूलक खालको मोटिभेसनल स्पिच यहाँबाट आओस् भनेर भनेको छु र उहाँ जोडिँदै हुनुहुन्छ। अब हामी सबैजनाले एकचोटि प्रश्न उत्तर पनि कुरा थियो, खै त्यो त प्रश्न उत्तरको कुरा पनि थियो। एनीवे ल अब सुरु भइसक्यो। ल गुरुजी आउनु भएको छ, सबैलाई हामी एकपल्ट अनम्युट गर्दैछौँ। सबैले प्रणाम प्रणाम श्री गुरुजन सुन्दर साथहरुमा प्रेम प्रणाम। प्राणनाथ तुम सत्य हो, तुमसे चलत जहाज, मैं अधीन करनी नहीं, बाह ग्रहे की लाज। मंगल कृष्ण नाम है, मंगल धर्म प्रकाश, मंगल सुंदर साथ है, मंगल धाम जास, मंगल धाम जास। संपूर्ण सुंदर साथ जी जो आज तपाईहरु यस सभामा जोडिनु भएको छ, सबैलाई मेरो करबद्ध प्रेम प्रणाम। र हामी सबै एउटा विश्वमा फैलिएको महामारीबाट अलिक त्रासित पनि छौं। सबैलाई एउटा डर मनमा पसिसकेको छ। जुन प्रकारले पहिला एउटा निर्भय भएर जहाँ कहीँ हामी जान्थ्यौं त्यस्तो वातावरण अहिले छैन। लकडाउन छ सबैतिर, सारा विश्वमा नै यो रोग फैलिरहेको छ। कहिले हामीले सपनामा पनि सोचेको थिएन कि यस्तो रोग पनि संसारमा फैलिन्छ भन्ने कुरा। तर अब समयले हामीलाई देखायो, यो पनि हामीले देख्न पाइरहेको छौं। र यति बेसी संख्यामा विश्वका मानवहरूको मृत्यु हुनु एउटै रोगको, यो सर्वा रोगले गर्दा एउटा आश्चर्यको घटना पनि छ। र यो हामीले देख्दा देख्दै पनि अब हाम्रो आध्यात्मिकतातिर र अलिकति हामीले संस्थालाई सक्रिय गर्ने,
समाजसँग बेसी जुडाउ राख्ने, मानवताको हित चाहने र सधैँभरि पोजिटिभ एनर्जी प्रकट गर्ने हामीले प्रयास गरेको हुनुपर्छ। र विशेष गरेर हामी धर्म प्रचारक भएको हुँदा हाम्रो प्रवचन धर्मपट्टि नै बेसी झुकेको हुन्छ। तथापि आजको मेरो प्रवचन अलिकति मोटिभेसन जस्तो, कार्यकर्ताहरूमा कस्तो गुण हुनुपर्छ भन्ने विषयमा म बोल्ने प्रयास गर्नेछु र केही प्रश्नोत्तरी भयो भने हामी आउँदो दिनहरूमा पनि राख्नेछौँ। र यस्तो प्रकारले अब हामी सबैले, हामी समाजका एक इकाइ हुँ। मनुष्य भनेको नै समाजको एउटा अङ्ग हो भने पूरा विश्व मानव समाजमा आएको यो एउटा दुःख दर्दको घटनामा हामी सबै द्रवित भइरहेको छौँ। मैले यी पोइन्टहरू टिपेका हुँ। र अवे फ्रम प्रेज, अर्काले प्रशंसा गरिदियोस् मैले कार्य गरेको भन्ने सोच राख्ने भएन। यो मैले आत्मशुद्धिको लागि गरेको हो, यो मैले समाजको हितको लागि गरेको हो, यो मैले आफ्नो कुनै श्रेय लिनको लागि, मेरो नाम ठुलो होस्, मेरो बढाइ मानिसहरूले गरून् भन्ने खालको त्यो सोच लिएकै होइन मैले। म त यसबाट कतिजना लाभान्वित हुन सक्छन्, कतिजना व्यक्तिलाई यसको अब लाभ पुग्दछ र कतिजनाले यसको हित लिन सक्छन् भन्ने सोचेरै मैले गरेको हो। त्यसकारण म कहिले पनि प्रशंसाको पात्र बन्न चाहन्न। प्रशंसा म अरूलाई दिन्छु, अरू कार्यकर्ताहरूलाई दिन्छु। साना साना कार्यकर्ताहरूको पनि यहाँ धेरै सहभागिता हुन्छ र समाजको काम गर्दा जो आउँछन्, सुन्दर साथ भनौँ या समाजमा जोडिएका व्यक्तिहरू, मेम्बरहरू आउँछन् भने उनीहरू आइदिनु पनि ठुलो कुरो हो। उनीहरू भेला भइदिनु, उनीहरूले हामीलाई होस्टेमा आइसे भने जस्तो सहयोग गर्नु, सानो रूपमा पनि उनीहरूले एउटा हामीलाई पोजिटिभ उनीहरूले इनर्जी दिनु बहुत ठुलो कुरो हो। त्यसकारण कहिले पनि हामीले प्रशंसा मैले पाऊँ भन्ने खालको सोच लिएर समाजको कुनै क्षेत्रमा हामीले उत्रियौँ भने त्यो ठिक हुँदैन र हमेसा नै यो प्रशंसा चाहिँ अरूलाई पनि बाँडियोस् भन्ने खालको हामीले सोच राख्नुपर्छ। र नम्बर 3 मा पद की आकांक्षा से रहित, र अब हामीलाई सधैँभरि पोस्ट चाहिने, सधैँभरि मलाई चाहिँ अब जस्तो कतिजनाले म अध्यक्षै बसिरहनु पर्छ भन्ने खालको सोचमा, सचिव बसिरहनु पर्छ भन्ने खालको सोच लिएको हुन्छ र पद भएपछि के हुन्छ भन्दा मद पनि आउँदो रहेछ। त्यो पदको मद अलिकति अहङ्कार पनि आउँदो रहेछ। त्यो मदको पूर्ति भएन भने कोही कोही बेला रिस पनि उठ्दो रहेछ। म कति जग्गा देख्दछु यो आसन ग्रहण भन्ने एउटा कार्यक्रम प्रारम्भमा हुन्छ। हुन त यो कार्यक्रम सबै देशमा मैले देखेको छुइनँ, तर कति जग्गा अब यसलाई मान्यता दिइरहेको हुँदा अब कहीँ धेरैवटा संस्थाहरूमा मानिसहरू जोडिएको हुन्छन् र त्यो आसन ग्रहण गर्नको लागि सानो संस्थामा भए पनि अध्यक्षको पद लिइहाल्ने र कहीँ गएर आसन ग्रहणको आशा राख्ने, त्यस्तो खालको त्यो आशा लिएर हामीले समाजको सेवा गर्न हामी कहिले पनि सक्षम हुँदैनौँ। किनभने मलाई पद चाहिन्छ भन्ने, पदको मेरो पदको यो पग पगमा भनिन्छ नि, पाइला पाइलामा मलाई त्यसको मर्यादा सबले गरेको हुनुपर्छ भनेर आफ्नै बढाइ उसले चाहन्छ भनेदेखि र सधैँभरि पद छोड्न ऊ चाहँदैन, पदबाट ऊ च्युत हुनै चाहँदैन। पद त अरूलाई दिनुपर्छ। जस्तो जर्ज वासिङटनको हामी इतिहास सुन्दछौँ, जो अमेरिकाका प्रथम राष्ट्रपति भए, पहिलोचोटि राष्ट्रपति भए उनी र दोस्रोचोटि पनि राष्ट्रपति चुनिए। उनले राम्रो काम गरे अमेरिकाको लागि, धेरै नै राम्रो काम गरे र तेस्रोचोटि पनि जनताले अब तपाईँ नै चुनिनुहोस्, तपाईँलाई नै हामी जिताउँछौँ किनभने तपाईँ जस्तो राम्रो व्यक्तिहरू को छ र भन्दा उनले भने म उठ्दिनँ, किनभने म तेस्रोचोटि पनि उठेँ भने त त्यो राजाले राज गरे जस्तै भइगयो नि। हामीले यत्रो लडाइँ लडेर डेमोक्रेसी ल्यायौँ र डेमोक्रेसी ल्याइसकेपछि अब फेरि बार बार म उठ्दिनँ, अरू कार्यकर्तालाई उठ्ने मौका दिनुपर्छ भनेर अब उनले त्यो पद उनले लिन चाहेनन्। उनले जित्न पनि सक्थे तर उनले त्यो पद लिएनन्। त्यो श्रेय अरूलाई दिन उनले चाहे भने हामीले पनि अब सधैँभरि पदमै बसेर सेवा गरिन्छ भन्ने कुरो त्यो कोही जरुरी छैन। हामीले बिना पदमा पनि एउटा साधारण मेम्बरको रूपमा पनि हामी सेवा गर्न सक्छौँ र साधारण मेम्बर पनि इफेक्टिभ छ भने
उसको कुरा सबैले मान्छन्। प्रेसिडेन्टले भनेको मान्नुपर्छ, सेक्रेटरीले भनेको मान्नुपर्छ भन्ने त्यस्तो कुरो छैन। अलिकति वजनदार व्यक्ति छ, मिटिङमा कम बोल्छ र अर्थपूर्ण कुरा बोल्छ, समाजको हितको कुरा बोल्छ भने ऊ मेम्बर मात्रै छ भने पनि उसको मान्यता बढेर जान्छ। र उसको चाहिँ सुन्नु न उसले के भन्छ, उसले पो सायद निष्कर्षको कुरा भन्छ कि भन्नेतिर सबैको सोच जान्छ। त्यसकारण हामीले समाजमा अब खालि पद लोलुप मात्रै भएर भएन, हामीले बिना पदमा रहेर पनि समाजको हित गर्ने, जीवनभर गरिरहने, पदमा रहँदा मात्रै गर्ने, पद छुटेपछि नगर्ने भन्ने कुरो पनि होइन। हामीले बिना पदमा रहेर पनि सधैँभरि समाजको, धर्मको, राष्ट्रको हितमा काम गर्ने भन्ने त्यस्तो सोच हामीले बनाउनु पर्दछ। र अर्को कुरो श्रेय देने की मनोवृत्ति, अघिकै कुरा अलिकति मिल्दोजुल्दो खालको यो पनि कुरो छ। गिभ क्रेडिट टु अदर पिपल, हामीले सधैँभरि अरूलाई पनि त्यो श्रेय दिनु पर्दछ, अरूलाई पनि अगाडि बढाउनु पर्छ। जस्तो हाम्रा युवाहरू, जति युवा भाइहरू हाम्रो युवा परिषदमा काम गर्दछन्, ती युवाहरू पनि बडा राम्रो विचार लिएको र धेरै खट्ने, धेरै समय दिने, धेरै नयाँ नयाँ विचार भएका, नयाँ पाउला आए जस्तो उनीहरूमा नयाँ जोस, जाँगर, उत्साह भइरहेको हुन्छ भने कतिवटा पदमा हामीले युवाहरूलाई ल्याएर युवाहरू दौडिन पनि सक्छन्, धेरै नेताहरूलाई भेट्न सक्छन्, धेरै अब जति कविहरू, लेखकहरू, पत्रकारहरूलाई उनीहरूले भेट्न सक्छन् भनेदेखि चारैतिर यो अब एउटा हाम्रो फैलाउ पनि बढेर जान्छ, विस्तार पनि बढेर जान्छ, हामीले गरेको कार्यको एउटा मूल्याङ्कन पनि हुन्छ। र अर्को कुरो, युवाहरूले यो अर्को पिँढीले यो दायित्व पहिल्यैदेखि बोक्न थाल्यो अथवा उनीहरूले यति धेरै ट्रेनिङ पाए भनेदेखि आउँदो समाज, आउँदो भविष्य अझै उज्जवल भएर जान्छ। त्यसकारण हामीले अरूलाई पनि यो अगाडि बढाउने, अरूलाई पनि श्रेय दिने, अरूलाई पनि मौका दिने प्रवृत्ति हामीले राख्नु पर्दछ। र अर्को कुरो छ मन, वचन, कर्ममा एकरूपता। किनभने धेरै पाए अब राजनीतिमा त यो हुन्छ नै, बोल्ने भाषण अर्कै हुन्छ, गर्ने काम अर्कै हुन्छ, नेताहरूमा त यो प्रवृत्ति रहेकै हुन्छ, राजनीतिमा त त्यो सिकेर नै मानिसहरू अब राजनीतिमा उत्रिएको हुन्छन्। जति बोल्छु त्यति म गर्दिनँ, यो त जनताको खुसीको लागि बोलेको हो, मैले गर्नु त अब सबै गर्न कहाँ सकिन्छ र भन्ने खालको सोच हुन्छ। तर धर्म क्षेत्रमा हामीले त्यति नै बोल्नुपर्छ जति हामी गर्न सक्छौँ। प्र्याक्टिस एज यु प्रिच, जति हामी बोल्छौँ त्यतिलाई प्र्याक्टिस गर्न पनि हामीले सक्नु पर्यो। म यति बोल्छु भने त्यति म काम पनि गर्छु, मैले बोलेको अर्काको लागि होइन, मैले बोलेको मेरै लागि हो। त्यसकारण मैले कम बोल्नुपर्छ, ज्यादा काम गर्नुपर्छ भन्ने खालको चाहिँ हामीले सोच विकसित गरेर लैजानु पर्यो। र त्यस पछाडि संयम, यो संयम पनि बडा ठुलो कुरो छ, सेल्फ कन्ट्रोल जसलाई भनिन्छ। किनभने कतिजना व्यक्तिहरू मिटिङमा उपस्थित हुँदा एकदम रिसाउने, रिसाएर आगो हुने, मिटिङ छोडेरै हिँड्ने, मैले भनेको मानेनौ भनेदेखि म मिटिङमै बस्दिनँ भन्ने खालको कुरो गर्ने र आफ्नो कुरो मिटिङमा जबरजस्ती त्यो मिटिङमा आफ्नो कुरो लाद्न खोज्ने त्यस्तो प्रवृत्ति भएका मेम्बरहरूले कहिले पनि अब त्यो समाजलाई नयाँ बाटोमा डोर्याउने या समाजलाई नयाँ दिशा दिने काममा बाधा नै उनीहरूले पुर्याइरहेको हुन्छ। त्यसकारण हामीले कुनै पनि संस्थामा, समाजमा, धार्मिक क्षेत्रमा मेम्बरको रूपमा हामी जोडिन्छौँ भने पहिला आफूमा संयम, क्रोधमा, लोभमा, अहंकारमा, द्वेषमा, यस प्रकारका हामीमा जुन दुर्गुणहरू भित्रभित्रै हामीमा दुर्गुण भरिरहेको हुन्छ, जेलेसी हुन्छ कति बेला, त्यस्तो खालको त्यो अब हामीमा ईर्षा, द्वेष, छल, कपट भन्ने यी सबै कुरालाई त्याग गर्न हामीले पहिल्यै त्याग गरिसकेको हुनुपर्छ। म संस्थामा जोडिएर काम गर्छु, समाजमा म समाज हितको लागि म काम गर्दैछु भने मैले आफ्नो संयम मैले राखेकै हुनुपर्छ भन्ने पनि हामीले त्यो पहिल्यै सोचेको हुनुपर्छ। र जहाँ पनि बोल्दाखेरि संयमित र सीमित हामीले बोल्ने त्यस्तो किसिमको पद्धति हामीले बसाल्नुपर्छ। र अर्को कुरो छ 7 नम्बरमा म पुग्दैछु, सहिष्णुता, पेसियन्स भनेर जसलाई भनिन्छ। हामीले अरूलाई पनि सुन्ने, अरूलाई पनि सम्झिने र आफूमा एउटा धैर्यता हामीमा हुनुपर्छ। र जस्तो धार्मिक सहिष्णुता भनेर भनिन्छ भने
अरू धर्मलाई पनि हामीले त्यति नै, मेरो धर्म जति ठुलो अरूको धर्म पनि त्यति नै ठुलो हो भन्ने खालको चाहिँ हामीले अब धार्मिक सहिष्णुतामा त्यही खालको सोच हामीले राख्नु पर्यो। सबै धर्मको अन्तिम चरम एउटै छ, सबैले एउटै मुक्तिको लागि या शान्तिको लागि धर्म उपासना गरिरहेको छन् भन्ने यस्तै प्रकारले अब समाजको काम गर्दा पनि मेरो समाज मात्रै अघि बढोस्, अरूको समाज पछि परोस् भन्ने खालको हामीले त्यो खालको चाहिँ अब उसिन पासिन गर्ने खालको हामीले स्वभाव राख्नु भएन। एउटा सहिष्णुतापूर्ण वातावरण हामीले तयार गरेर हामीले एउटा धैर्यको साथमा, सोचको साथमा र कुन कुरो उत्तम हुन्छ भन्ने चाहिँ हामीले त्यसलाई विशेष चिन्तन गरेर हामीले कदम अगाडि बढाउनु पर्दछ। र 8 नम्बरमा विनम्रता, ह्युमिलिटी यसलाई भनिन्छ। हामीमा अलिकति प्रणामी भन्ने बित्तिकै हामीमा विनम्रता त आएकै हुनु पर्यो, किनभने हाम्रो धर्म नै प्रणाम गर्न सिकाउँछ। प्रणामबाट हामी सुरु हुन्छौँ। कहीँ पनि कसैलाई भेट्दा प्रणामीको परिचय नै प्रणाम हो। हामी ब्याज प्रणाम लेखेको लगाएर पनि हिँड्दैनौँ। हामीले त्यस्तो किसिमको अरू कुनै प्रणामी हो भन्ने खालको परिचय हामी बाह्य रूपमा देखाउँदै हामी हिँडेका छैनौँ। तर जहाँ भेट हुन्छ हामी हात जोडेर प्रणाम भनेर हामीले शिर झुकाउँदाखेरि हामीमा एक प्रकारको विनम्रता, हामीमा एक प्रकारको झुकाव र हामीमा एक प्रकारको हामीमा म चाहिँ ठुलो होइन है, म चाहिँ अरूको बराबर हुँ अथवा म अरूभन्दा सानो भन्ने खालको चाहिँ त्यस प्रकारको एउटा प्रणामले हामीलाई झुकाउ ल्याइदिन्छ। र कुनै पनि क्षेत्रमा कार्य गर्दा या कहीँ पनि सुन्दर साथ या कुनै सुहृदहरू या आफ्नै मित्रजनहरू भेट हुँदा पनि पहिला म नै झुक्छु, पहिला म नै प्रणाम गर्छु भन्ने खालको चाहिँ हामीले त्यस्तो सोच हामीले राख्यौँ भने त्यो विनम्रताले हामीलाई साँचो कार्यकर्ताको रूपमा, साँचो समाज सेवकको रूपमा हामीलाई अगाडि उभ्याइदिन्छ। त्यसकारण सधैँभरि हामीले विनम्रता भन्ने महामन्त्रलाई जीवनमा धारण गरेको हुनुपर्छ। र अर्को कुरो छ वाणी में मधुरता, प्लेजेन्ट स्पिच। जब पनि हामी बोल्छौँ भने हाम्रो बोलीमा अहङ्कारको प्रदर्शन हुनु हुँदैन। हाम्रो बोलीमा सधैँभरि झुकाउ, सधैँभरि विनम्रता, सधैँभरि हाम्रो बोलीमा सधैँभरि श्रेय आफू नलिने, श्रेय गुरुहरूलाई दिने, श्रेय आमा बाबुलाई दिने, श्रेय बडा बुजुर्गहरूलाई दिने, श्रेय समाजलाई दिने र मिठो बोली बोल्ने। र मिठो बोली बोल्छु भन्दा चाप्लुसी गर्नु पनि भएन, किनभने कतिजनाले धेरै चाप्लुसी पनि गरिरहेको हुन्छ म त मिठो बोल्छु भनेर। वास्तविकतामा आउने हो र अब हामीले बोल्दाखेरि कुनै प्रकारको कटुता हाम्रो बोलीमा नआओस्, हाम्रो बोलीमा मधुरता आओस्, मधुरीमा भरिएको होस् हाम्रो बोलीमा। त्यस्तो प्रकारको चाहिँ भाषण सम्भाषण हामीले दिन सक्नु पर्दछ। त्यस्तो किसिमको चाहिँ हामीले संवाद स्थापित गर्न सक्नुपर्छ। र अब अर्को नम्बरमा गएर 10 नम्बरमा म पुग्दैछु। सकारात्मक चिन्तन, पोजिटिभ थिंकिङ या पोजिटिभ एप्रोच हामीमा हुनुपर्छ। कहीँ पनि नकारात्मक सोच लिएर हामी हिँड्छौँ भने एकछिनको लागि देखिन्छ हामी सफल हुँदैछौँ भन्ने, तर लामो दौडमा हामी गयौँ भने कहीँ न कहीँ हामी पछारिन्छौँ, कहीँ न कहीँ हामी हार्दछौँ, कहीँ न कहीँ हामी पराजित भएर जान्छौँ। त्यसकारण यो जीवनमा सधैँभरि समाजसँग जोडिने, राष्ट्रसँग जोडिने, मानवतासँग जोडिने, धर्म संस्थाहरूसँग जोडिने हाम्रो प्रवृत्ति छ भने हामीले पहिला नै सकारात्मक सोचलाई, किनभने महात्माहरूको भनाइ छ कि बिहान आधा घण्टा हामीले सकारात्मक सोच राख्यौँ भने हाम्रो दिनभरिको नकारात्मक सोचलाई त्यो सकारात्मक सोचले हराइदिन्छ। किनभने सकारात्मक सोच यति बलियो हुन्छ, यति पावरफुल हुन्छ कि नकारात्मक सोचलाई जस्तो दिनभरि एउटा कमरा अँध्यारो छ अरे, तर बेलुका आएर हामीले लाइट जलाइदियो भने पुरै कमरा उज्यालो भएर जान्छ। यस्तै दिनभरिको हाम्रो नकारात्मक सोच कदाच आयो नआओस्, कदाच आयो बेलुका आएर अलिकति हामीले सकारात्मक सोच, सकारात्मक चिन्तन लिनको लागि प्रयास गर्यौँ भने र बिहान पनि अब घरबाट बाहिर जाँदा अलिकति प्रार्थना गरेर परमात्मालाई सम्झेर सकारात्मक सोच आउने स्रोत नै परमात्माको भक्ति हो, परमात्माको प्रार्थना हो, परमात्मासँग एकाकार हुनु हो।
र यस प्रकारले हाम्रो तब राज्यको भक्ति छँदैछ, बिहान बेलुकाको सेवा पूजा हाम्रो छँदैछ, निज नामको जाप हाम्रो छँदैछ। त्यसलाई हामीले अझै सुदृढ बनाएर लैजाउँ र सधैँभरि सकारात्मक सोच हामीले राख्ने, त्यो चाहिँ हामीले त्यस्तो किसिमको आफैमा एउटा हामीले गुण विकसित गरेर लैजानु पर्दछ। र 11 नम्बरमा गएर समयबद्धता, पङ्क्चुअलिटी भनेर भनिन्छ। समयमा कोही कोही बेला के हुन्छ भन्दा मिटिङ सुरु भइसकेको हुन्छ, मेम्बरहरू आएकै छैन र आधा मिटिङमा आएर आधा कुरा सुन्यो, के बुझ्छ के बोल्छ उसले। कतिजना मेम्बरहरू मिटिङ नसकिकन जाने र आजकल त सबभन्दा अब मिटिङमा दुखदायी मिटिङ के हुन्छ भन्दा सबैले अब मोबाइल अन गरेरै मिटिङमा बस्ने र मोबाइलको घन्टी बज्यो भने जस्तै सिरियस त्यहाँ मिटिङमा अब एउटा प्रस्तावमाथि चर्चा भइरहेको बेलामा पनि थपक्कै उठेर बाहिर जाइहाल्ने, अर्को पनि उठेर जाने, अर्को पनि उठेर जाने, अनि कति बेला गफ गर्ने, अनि फेरि फिर्केर आउने। त्यसो हुँदा त्यो मिटिङको एउटा जुन डिसिप्लिन हो त्यो रहँदैन र मिटिङमा जुन एउटा हामीले राम्रो कुरोको प्रस्ताव पारित गरौँ, समाजको हितको लागि, धर्मको हितको लागि, संस्थाको हितको लागि भनेर त्यो सोच बनाएर बसेको बेलामा एउटा अरू कुरोलाई प्रायोरिटी दिएर हामीले मिटिङलाई प्रायोरिटी दिउन, तर कुनै साथीको फोनलाई हामीले प्रायोरिटी दिँदाखेरि हामी के भयौँ भन्दाखेरि हाम्रो त्यो मिटिङको जुन मूल्य हो त्यो नै घटेर जान्छ। त्यसकारण हामी समयमा आउँ, मिटिङमा ज्यादा मिटिङ तन्काउने काम पनि गर्नु हुँदैन, किनभने कतिजना व्यक्तिहरूले नचाहिँदो कुरो मिटिङमा बोलेर नचाहिँदो त्यो मिटिङलाई एकदम तन्काएर लैजाने त्यस्तो किसिमको पनि कतिजना व्यक्तिहरू हुन्छन्, कतिजना मेम्बरहरू हुन्छन्। त्यो कुनै बुद्धिमत्ता होइन। मिटिङमा हामीले टु दी पोइन्ट के विषयमा डिस्कसन गर्ने हो। र मैले विदेशको पनि कतिवटा मिटिङ, हाम्रै संस्थाहरूको मिटिङ पनि मैले कतिचोटि एटेन्ड गरेको छु र वहाँ 1 घन्टामा सम्पूर्ण मिटिङहरू सकिन्छ र हामीले कृष्ण प्रणामी विश्व परिषदको मिटिङ पनि 1 घन्टामा सक्ने हामीले भनेर हामीले त्यस्तो तय गरिसकेका छौँ र हामी ठिक बात गर्ने, के काम हामीले गर्ने त्यति हामीले गर्ने र यस्तो प्रकारले चाहिँ हामीले समयबद्ध भएर समय मिटिङको समय दिएको पहिले आइपुग्ने, 5 मिनट पहिला आउने र टाइममा मिटिङ सकेर फेरि फिर्किहाल्ने र मिटिङमा जो कुरो पास भयो त्यसलाई अब कार्यमा उतार्ने, कार्यक्षेत्रमा त्यसलाई उतार्ने, त्यो किसिमको चाहिँ हामीले यो हामीमा गुण विकसित गरेर लैजानु पर्दछ। र 12 नम्बरमा मैले जो पोइन्टहरू टिपेको थिएँ त्यसमा अन्तिममा, हुन त यसमा पनि चर्चा अलिकति मैले गरिसकेकै छु, अनुशासन, यो डिसिप्लिन हामीमा हुनुपर्छ। के भन्दाखेरि हिँड्दा डुल्दा बोल्दा बात गर्दा, किनभने हामी स्कुलहरूमा जाँदा त डिसिप्लिनको धेरै कुराहरू हामी सुन्दछौँ। जब स्टुडेन्ट लाइफमा हामी थियौँ भने टिचरहरूले बताएको कुरा हामी धेरै सुन्दथ्यौँ, त्यसपछि हामीले त्यो सुन्ने अभ्यास हाम्रो घटेर गएको हुन्छ र कसैले डिसिप्लिन भन्नु भने हामीलाई राम्रो पनि लाग्दैन, तर कसैले भन्ने मौका हामीले किन दिने? हामी आफै एउटा नियमित, संयमित र एउटा अनुशासन आफैमा, जस्तो एकजना आचार्य तुलसी नाम गरेका जैन सम्प्रदायका आचार्य हुनुहुन्थ्यो, उहाँले भन्नुभएको छ निज पर शासन फिर अनुशासन भन्ने महावाणी उहाँले बोल्नुभयो। हामीले आफैमा शासन गरौँ न, आफैलाई हामीले कसरी सही बाटोमा डोर्याउने हो त्यो कुरो हामीले आफैमा हामीले त्यो कुरोलाई उतार्ने र अपनाउने हामीले यस्तो प्रयास गर्यौँ र आफै एउटा अनुशासनमा चल्ने व्यक्तिको रूपमा हामीले प्रस्तुत गर्न आफूलाई सक्यौँ भने अरूलाई पनि अनुशासित हामी गर्न सक्छौँ। र हरेक संस्थामा एउटा अनुशासन हुनुपर्दछ, हरेक समाजमा, हरेक जहाँ पनि सङ्घहरू जे पनि चल्दछ त्यो अनुशासनमा चलेको हुन्छ र धर्मको अनुशासनलाई हामीले पालन गर्दै गर्दै हामीले यस प्रकारका चाहिँ गुणहरू जो 12वटा मैले एक पछि एक गरेर तपाईँहरूमा आज राख्ने प्रयास गरेँ। हुन त मैले पनि यस्ता प्रकारका गुणहरू विकसित गरेर लैजानु पर्दछ, किनभने हामी धर्म क्षेत्रमा धर्म प्रचारक अथवा धर्मगुरुको पदमा आयौँ। अब ममाथि अनुशासन छैन, ममा कुनै प्रकारको नियम छैन, कानुन छैन भन्ने कुरो छैन, ममाथि अझै नियम र कानुनहरू लागू भइरहेका छन् र मैले अझै अनुशासित भएर, मैले अझै संयमित भएर, नियमित भएर मैले चल्नुपर्छ, किनभने म समाजको बोझ बोकेर हिँडिरहेको छु भने मैले अझै सजग भएर बस्नुपर्छ भन्ने चेतना हामीमा पनि आउनु पर्दछ। र विशेष गरेर आज यो पहिलो मेरो व्याख्या भएको हुँदा मैले
छोटकरीमा नै राख्ने प्रयास गरे र अब हामी माझका हाम्रा प्रणामी समाजका एकजना विशिष्ट व्यक्तित्व हुनुहुन्छ सीके श्रेष्ठज्यू। उहाँ नाट्यभूषण पनि हुनुहुन्छ र साथसाथमा उहाँ समाजका एक सचेतक, समाजको विषयमा सोच्ने, बौद्धिक क्षेत्रमा र यतापट्टि राजनीतिक क्षेत्रमा पनि उहाँ हर प्रकारले दक्ष हुनुहुन्छ। उहाँ हामीमाझ हुनुहुन्छ र उहाँले सब प्रकारका या मोटिभेसन क्लासहरू धेरै गर्नु पनि हुन्छ। एकचोटि मङ्गलधाममै हामीले 3 दिनको यो यस्तो प्रकारको क्लास पनि हामीले राखेको थियौँ र मैले सबै प्रचारकहरूलाई बोलाएर 3 दिन उहाँबाट त्यो मोटिभेसन गराउने मैले प्रयास पनि गराएको हुँ र यस्तै प्रकारको कार्यमा उहाँ सधैँभरि संलग्न रहनुहुन्छ र अहिले हामी माझ उपस्थित हुनुभएको हुँदा र यो लकडाउनको पुरै कार्यक्रममा र विशेष गरेर 1 सालदेखि उहाँ मङ्गलधाममा नै आफ्नो समय दिएर मङ्गलधामका विविध सेवामा उहाँ संलग्न हुनुहुन्छ र अब लगतै मेरो पछाडि उहाँको प्रवचन, उहाँको सन्देश र उहाँको अब जति पनि उहाँले आफ्नो जीवनमा अपनाइसक्नु भएको छ, बुझिसक्नु भएको छ, ती सब कुरा तपाईहरु माझ राख्नुहुनेछ। आज भोलि पर्सि जति दिन हामी भ्याउने छौँ, किनभने उहाँ यसैमा दक्ष हुनुहुन्छ र एक्सपर्ट, जस्तो सब्जेक्ट एक्सपर्ट भनेर भनिन्छ त्यस्तो उहाँ चाहिँ अब यो सब्जेक्टमा एक्सपर्ट हुनुहुन्छ र भोलिको यो यति बेरैको कार्यक्रममा चाहिँ हामी चण्डीगढबाट श्री श्यामानन्दजी महाराजलाई पनि हामी निम्त्याउने छौँ र भोलि म एउटा दिल्लीमा यस्तै प्रकारको कार्यक्रम चलिरहेको छ जसरी यो श्री कृष्ण प्रणामी सेवा समितिले यो आयोजन गर्यो। उहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। यस्तै दिल्लीको एउटा हाम्रो विश्व परिषदले पनि यस्तै आयोजन गरेको हुँदा भोलि त्यसमा मेरो बोल्नु परेको हुँदा यो मैले बोल्ने टाइममा चाहिँ श्यामानन्दजी महाराज रहनुहुनेछ र सीके श्रेष्ठज्यूले बोल्ने समयमा उहाँले बोल्नुहुनेछ र तपाईहरु सबै एकाग्र भएर ध्यानले तपाईहरुले उहाँको कुरा सुन्नुहुनेछ भन्ने आशा राख्दै मेरो 2 शब्द सम्बोधनलाई म यही पूरा गर्न चाहन्छु। सबै सुन्दर साथ र सेवा समितिका समस्त सदस्य वर्गलाई मेरो कोटि कोटि प्रेम प्रणाम। प्रणाम महाराज जी, प्रणाम। प्रणाम प्रणाम गुरुजी। प्रणाम प्रणाम गुरुजी, प्रणाम प्रणाम गुरुजी, प्रणाम गुरुजी, प्रणाम प्रणाम। मिस्टर सीके श्रेष्ठ जी प्रणाम। प्रणाम हजुर। सर शुरू कर। सबैलाई प्रणाम। प्रणाम प्रणाम हजुर। मंगल गुरुवार, शुभ चिंतन मंगल, मंगल हृदय आकाश, मंगल धरणी, दिग दिगंतर मंगल, मंगल आत्मा प्रकाश, मंगल आत्मा प्रकाश। सबैलाई करबद्ध प्रणाम। र यहाँ अघि मैले त्यो प्रोग्रामको कार्ड पनि हजुरहरूले लगाउनु भएको रहेछ, फोनमा हामीले हेर्यौं। त त्यो कार्डमा प्रोग्राममा मेरो नामको अगाडि मोटिभेसनल स्पिकर भनेर लगाइएको रहेछ। त पहिला त म यो बताउँ, यो जुन कार्यक्रम श्री कृष्ण प्रणामी समाजले गर्नु हुँदैछ यो अत्यन्त स्तुत्य कार्य। यो कोरोनाको लकडाउनको एउटा मौका भनौँ, अब साह्रै राम्रो मौका त होइन र पनि अब यसलाई हामीले मौका र समयको उपयोग गर्नको निम्ति यो तपाईहरुले प्रणामी समाजले जुन सोच्नुभयो, त यो सोचले गर्दा
म मोटिभेट भएको छु खासमा चाहिँ एक्चुअली। र म मोटिभेसनल स्पिकर त होइन, प्रणामी समाजको यो कार्यले गर्दा मोटिभेट भएर यहाँ आएर 2-4वटा कुराहरू तपाईँहरूसित सेयर गरौँ भनेर म यहाँ उभिएको मात्रै हुँ। अनि यसलाई हजुरहरूले प्रवचन जस्तो कि, अनि अघि यहाँ गुरु महाराजले पनि भन्नुभयो सब्जेक्ट एक्सपर्ट के भनेर, त्यस्तो पनि केही होइन। एउटा जीवन यापन र जीवन धान्ने प्रक्रियामा पाएका कतिपय अनुभवहरू छन् र ती अनुभवहरूलाई सबैतिर साझा गर्दै हिँड्ने गर्छु म। र निर्देशात्मक मेरो अप्रोच छैन, म साझा गर्छु र अरूको पनि कुरो सुन्ने अनि अरूले भनेका कुराहरूलाई पनि ध्यानमा राखेर सकारात्मक एउटा माहौल कसरी बनाउने अनि समाजलाई अगाडि कसरी बढाएर लाने, ती कुराहरूमा नै मेरो कार्य परिधि समेटिएको हुन्छ। र आज यहाँ मैले सोचेको छु, अब आज मात्रै होइन, यो त सिरिज जस्तो चल्ने रहेछ र आजको त एउटा विषय स्थापनाको यो पहिलो एउटा हामीले सत्र चलाइरहेका छौँ। त आज खालि विषयवस्तुको स्थापना मात्रै हामी गर्छौँ, सुरु गर्छौँ। आज सुरुवाती दौरो यो। र विषयवस्तु कुनै कोर्सको किताबबाट निकाल्ने, कहीँ लेखिएको कतैबाट टिपेर ल्याउने अनि कहीँबाट पढेर ल्याएका सब्जेक्ट म्याटर त्यस्तो नगरेर दैनन्दिन जीवनमा समाजमा आपस्तमा हामी बसेको बेलामा हामीले नै भोगिरहेका कुराहरू, धर्म क्षेत्रमा चलिरहेका अहिलेका कुराहरू, अहिले आएका नयाँ नसलका जो पढेका भाइ बहिनीहरू छन् उनीहरूका विचारहरू, अनि पुराना जो हाम्रा प्रणामी धर्मका मर्मज्ञहरू छन् तर पुराना जमानाका, उनीहरूका कुराहरू र यो नयाँ र पुरानो बीचको तालमेल मिलिरहेको छ कि छैन, कि मिलाउनु दरकार छ कि छैन, कि यी कुराहरू मलाई लाग्छ महत्त्वका कुराहरू हुन्। महत्त्वका कुरा यस कारणले हुन्, यो धर्म भन्ने कुरो हेर्नुहोस् एउटा रिले रेस जस्तो लाग्छ मलाई। रिले रेस भनेको त्यो टिम वर्क हुन्छ र एउटा दौडाकले त्यो हातमा बेटन लिएर कुद्छ र उसको चक्कर काटिसकेपछि उसले त्यो पास गर्नुपर्छ अर्कोलाई। बेटन बेटन भनिन्छ, त्यो छोटो डन्डा जस्तो हुन्छ। अर्को कुदेर फेरि दोस्रोलाई, अर्को कुदेर तेस्रोलाई, यसो गरेर त्यो रेस खेलिन्छ। अनि त्यो बेटन चाहिँ ह्यान्डिङ ओभर र टेकिङ ओभर जस्तै हो। जसको हातमा बेटन छ उसले आफ्नो कार्यकाल भरि त्यसलाई लिएर दौडिनु पर्छ, तर उस सधैँभरि त्यो दौडिनु मिल्दैन, उसलाई रुलले दिँदैन। उसको जाने टाइम हुन्छ, त जाने टाइममा उसले त्यो बेटन अर्को धावकलाई दिएर अनि ऊ जानुपर्छ। उसले टेक ओभर गर्छ। पहिलो दौडाकले, पहिलो धावकले ह्यान्डओभर गर्छ, उसले टेक ओभर गर्छ। धर्म संस्थाहरू पनि त्यस्तै हुन्। यो एउटा रिले रेस जस्तो, इट्स अ रिले रेस। आफ्नो समयकालमा जसको हातमा बेटन छ उनीहरू दौडन्छन्, खुब कोसिस गरेर दौडन्छन् अब्बल आउने कोसिसमा, तर एक न एक दिन गएर त्यो बेटन ह्यान्डओभर त गर्नै छ। अनि यो ह्यान्डिङ ओभर र टेकिङ ओभरको प्रोसेस चाहिँ स्मुथली भएन भनेदेखि त्यहाँनिर समस्या खडा हुन सक्छ। हामीले धेरै टिमहरू हारेका देखेका छौँ। टिमहरू रिले रेसमा कति बेला हार्छन् जब यो बेटनको ह्यान्डिङ ओभर र टेकिङ ओभर गर्ने मुहुर्तमा गडबड हुन्छ। पहिलो कुद्ने धावक चाहिँ मरिमरि कुदेर आयो, छाती फुट्ला जस्तो गरेर कुदेर आयो, अनि बेटन दिने बेलामा उसको बेटन समात्ने साथी चाहिँ उता फर्केर चराचुरुङ्गी हेरिरहेको छ कि उता फर्केर अरूसित गफ गरिरहेको छ भनेदेखि त्यो खेला त बिग्रिहाल्छ। र हाम्रो कोसिस
सबै यो हुन्छ टिमले जो पहिलो दौडिने धावक छ उसको कुदाइलाई पनि सबैजनाले जोस दिने, सबैजनाले ताली बजाएर स्याबासी दिने र उसलाई कुद्ने जोस र हौसला दिने। अनि ऊ जब कुदेर आएर उसको काम सकिएर जब त्यो पेटन अर्कोलाई उसले दिन्छ, ह्यान्डओभर गर्छ, त्यो 2 नम्बरमा जो पक्रिने मान्छे हुन्छ ऊ पनि बिल्कुल चुस्त दुरुस्त र त्यो पक्रिनुलाई एकदम तयारी भएर बसेको हुनुपर्छ, अनि मात्र यो रेस कन्टिन्यू भएर जान सक्छ। आज हामीहरू एकदम शान्त चित्तले छातीमा हात राखेर एउटा आत्मनिरीक्षण गरौँ र आफैले आफैलाई सोधौँ, ह्यान्डिङ ओभर र टेकिङ ओभरको टाइममा ह्यान्ड ओभर गर्नेहरू त एकदम तयारी छन्, तर टेक ओभर गर्ने टिम कतिको तयार छन् छैनन्, के प्रब्लम छ त्यहाँ? यो मलाई लाग्छ आजको दिनको हाम्रो जड कुरा हो, गाँठी कुरा हो। यो स्मुथली हुनु दरकार छ र हाम्रो प्रयास व्यक्तिगत तौरले होस्, सामूहिक तौरले होस्, संस्थागत तौरले होस्, यो ह्यान्डिङ ओभर र टेकिङ ओभर अफ बेटन यो चाहिँ स्मुथली हुनु दरकार छ र यसको लागि हामी तयारी बस्नुपर्छ। यो कुरालाई हामीले यसरी पनि हेर्न सक्छौँ। अब अहिले आज नै मैले यो कुरा भर्खर निकाल्दैछु, भर्खर प्रस्तुत गरिरहेको छु। अहिले सुन्न साथ तपाईहरुले यसको सायद त्यति भेउ पाइसक्नु भएको छैन, कतिले पाइ पनि सक्नुभयो होला। अनि यस विषयमा कतिसँग व्यक्तिगत रूपमा मेरो बातचित पनि चलेको हो पहिल्यैदेखि नै। म जहाँ पनि जान्छु यही कुरा गर्छु, ह्यान्डओभर गर्नेहरू अब तयार छन्, टेक ओभर गर्नेहरू तयार छौँ कि छैनौँ, छन् कि छैनन्, हामीले तयार पार्नु सक्यौँ कि सकेनौँ, अनि तयार छैन भनेदेखि कसरी तयार पार्ने हो, एउटा हामीले टाइम बाउन्ड प्रोग्रामहरू कसरी तय गर्नुपर्ने हो, यी कुरामा हामी सल्लाह गर्नुपर्छ भनेर जहाँ पनि म जान्छु यो कुराहरू मैले गरेर आइरहेको छु। र मलाई लाग्छ हजुरहरूले पनि यो कुरामा निश्चय नै ध्यान दिएर यसलाई अलिकति महत्त्व दिएर हेर्नु नै हुनेछ। किनभनेदेखि हामीले संस्था जति नै मजबुत बनाऊ, संगठन जति नै मजबुत बनाऊ, भोलन्टियर फोर्स जति नै ठुलो खडा गरौँ, तर ह्यान्डिङ ओभर र टेकिङ ओभर स्मुथली हुन सकेन भनेदेखि त्यो जमात, त्यो कुण्डा, त्यो टिम अगाडि बढ्नु बहुत मुस्किल पर्छ। यो कुरा हामीले मनमा राख्नुपर्छ। अनि 4th शताब्दी भर्खर हामीले मनाइसकेका छौँ। एउटा ठुलो मेगा इभेन्ट हामीले गरिसक्यौँ एकदम राम्रोसित। 4th शताब्दी रथ यात्रा, जागनी रथ यात्रा। अनि त्यो रथ यात्राले हामीलाई धेरै ऊर्जा पनि दिएको छ। ठुलो कार्यक्रम थियो यो। अनि यो कार्यक्रमले विश्वभरि नै ठाउँ ठाउँमा गएर सुतेकालाई जगाउने, जागेकाहरूलाई अलिक तङ्ग्राएर हिँडाउने, हिँड्नेहरूलाई कुदाउने, अलिक चासो हराएकाहरूलाई अलिकति चासो दिने, अलिक मुन्टो बटारेर उता फर्केकाहरूलाई फकाउने, ठुस्केर बसेकोहरूलाई हात जोडेर हुन्छ के गरेर हुन्छ, अलिकति फेरि ल काम गर्नुपर्छ, यसरी हुँदैन भनेर एउटा सम्बन्ध सूत्र जोड्ने, यो सबै काम यो रथ यात्राले गर्यो। रथ यात्रामा त्यो गाडी मात्रै कुदेन, गाडी सँगसँगै एउटा कार्यक्रम कुद्यो, गाडी सँगसँगै एउटा योजना कुद्यो, जुन योजनाले एउटा नेटवर्क तयारी गर्यो। अनि यो कुरो मैले पहिला पनि भनेको छु, आज पनि भन्छु, जो तपाईहरुले सुनिरहनु भएको छ, यो एउटा धेरै नै महत्त्वको र धेरै नै ठुलो कार्यक्रम थियो। तर त्यो कार्यक्रमबाट जुन माइलेज लिनुपर्ने थियो हामीले, त्यो कार्यक्रमको जुन एडभान्टेज लिनुपर्ने थियो हामीले, त्यो हामीले त्यति लिन सकेनौँ। अनि आज पनि त्यसको माइलेज हामी लिन सक्छौँ यदि चाह्यौँ भने। जुन नेटवर्क बनियो यो कार्यक्रमले गर्दा, त्यो नेटवर्कलाई उपयोग गर्ने हामीले त्यो पछाडिको फलोअप कार्यक्रमहरू कुनै पनि तयार गर्न सकेनौँ। कार्यक्रम त राम्रो भयो, विराट भयो, तर त्यो कार्यक्रमले दिएको जुन उपज थियो, उपादान थियो, त्यसलाई हामीले समाज उपयोगी, प्रणामी जमात उपयोगी बनाउन सक्यौँ जस्तो मलाई लाग्दैन। अलिक चुक्यौँ त्यहाँ, तर अहिले पनि समय छ यो नेटवर्कलाई हामीले रिभाइभ गरेर यसलाई
पुनर्जागृत गरेर गाडी कहाँ कहाँ पुग्यो, कोसँग भेटघाट भयो, तिनीहरूको सम्पर्क सूत्रलाई फेरि जगाएर रिभाइभ गरेर हामीले एउटा वैश्विक नेटवर्क तयारी गर्न सक्छौँ। यो एउटा कुरा हो। तर अर्को कुरो यो साथसाथमा के पनि छ भनेदेखि हेर्नुहोस्, समय हामी सधैँ भनिरहन्छौँ यो परिवर्तनशील छ, परिवर्तनशील छ, विश्व परिवर्तनशील छ, आजको विश्व भोलि रहँदैन, यस्तो कुराहरू हामी गरि नै रहन्छौँ। अब विश्व परिवर्तन भनेको के भनेको? विश्व परिवर्तन भन्दाखेरि हामीले पहिला त आँखाले सोचेर देख्ने विश्व भनेको प्रकृति प्रकृति जस्तै बुझ्छौँ हामी, र प्रकृतिमा आएको परिवर्तनलाई नै हामी विश्व परिवर्तन भन्ने गर्छौँ। एकदम आँखाको सामने छ, जल थल पहाड पर्वत आकाश समुद्र, जलचर थलचर पशु प्राणी पक्षी, वन जङ्गल लता तरु, यी सब आँखाले देखिने कुराहरू हुन् र यही हो परिवर्तन। र प्रकृति परिवर्तनशील छ भन्छौँ हामी। यो स्थूल परिवर्तन हो। सूक्ष्म परिवर्तन पनि छ। सूक्ष्म परिवर्तन भनेको जो आँखाले देख्दैनौँ, मनले मात्रै छान्छौँ, मनले बुझ्छौँ, हाम्रो सोचले देख्छ त्यो परिवर्तन। सोचमा परिवेश, वातावरण, पर्यावरण भन्ने कुराहरू देख्दैनौँ तर आभास पाउँछौँ र पर्यावरण वातावरण बिग्रियो, परिवेश सप्रियो, यो भन्छौँ हामी। यो सूक्ष्म परिवर्तनहरू हुन् र दुईटै परिवर्तन नै हो, प्रकृतिको परिवर्तन। अनि प्रकृतिको उपभोक्ता चाहिँ पृथ्वीमा भएका प्राणीहरू, अनि प्राणीहरूमा सर्वश्रेष्ठ मानव जाति, हामी चाहिँ उपभोक्ता हौँ। र प्रकृतिको परिवर्तनले एउटा लजिकल कुरा हो, मनुष्य जातिमा पनि त्यसको प्रभाव पर्छै पर्छ। र एउटा प्रभाव प्रकृतिको परिवर्तनको हामी माथि छ। तर प्रकृति एक्लो ठिङ्ग उभिएको छैन। प्रकृतिलाई हामी एक्लो मान्दैनौँ पनि, अनि फेरि कसो कसो अलिकति हामीले प्रकृतिलाई व्यक्तिकरण पनि गर्छौँ, पर्सनिफाई हुन्छ, पर्सनिफाई पनि गर्छौँ। प्रकृतिलाई एउटा स्वरूप दिएर प्रकृति देवी, प्रकृति माता, प्रकृति माई पनि भन्छौँ, स्त्रीलिङ्गी बनाएर। अनि कोही बेला भन्छौँ प्रकृति रिसाइन, प्रकृति माई रिसाइन, शराब दिन्छन्, यस्ता कुराहरू पनि गर्छौँ हामी। यो सूक्ष्म प्रकृतिको कुरा हो, यो देख्ने कुराहरू होइन, आभासका कुराहरू मात्रै हुन्। तर प्रकृति एक्लै ठिङ्ग छैन। प्रकृतिको यो परिवर्तनसित अर्को चिज जोडिएको छ, त्यो चाहिँ हो समय। समयको धारसित प्रकृतिको परिवर्तनको मेल छ। समयसित प्रकृतिको भनौँ फ्रेन्डसिप छ, हिमखिम छ। र प्रकृति र समय मिलेर पूर्ण परिवर्तनको एउटा ढाँचा तयार हुन्छ। अनि त्यो पूर्ण ढाँचालाई चाहिँ हामी युग भन्छौँ। युग भनेको प्रकृति र समयको मिश्रणको ढाँचा। अनि प्रकृति परिवर्तन, समय परिवर्तन समग्रतामा भन्दाखेरि हामी भन्छौँ युग परिवर्तन भयो। अब यो अलिकति दार्शनिक टाइपको कुरा भयो, फिलोसफिकल। अब यसलाई अलिकति गाउँ बस्तीको पाराले लठेब्रे व्याख्या गर्नु हो भनेदेखि चाहिँ गाउँमा, घरमा, परिवारमा हामी थुप्रै यस्तो डायलगहरू सुनिबस्छौँ क्या। मैले संवाद भनिनँ, डायलग भनेको चाहिँ त्यो डायलगै हो। सिनेमा हेर्नेहरूले बुझ्छौँ नि त हामी डायलग, होइन? घरमा परिवारमा चल्ने डायलग चाहिँ यो अचेलको केटाकेटीहरू त के हो उहिले यस्तो थिएन भन्छ। परिवर्तन उहिले त 65 रुपियाँ तलबमा 5 जनाको जानलाई महिनाभरि पालेर पनि उब्रिन्थ्यो भन्छ। परिवर्तन उहिले यो भाउजूले एक मनको भारी बोकेर त्यो माथि कान्छालाई पनि राखेर यो डाँडा चट्टै नागेर हिँडेर जान्थिन् गाडी न साडी। परिवर्तन यो चाहिँ हाम्रा आँखाले देखेका भोगेका परिवर्तनहरू हुन्, जो चाहिँ हाम्रो अगाडि नै छ, एकदम फटाफट हामी भन्न सक्छौँ कि यस्ता परिवर्तनहरू अरू पनि धेरै छन्, युगले दिएका परिवर्तनहरू। आज हेर्नुहोस्, यहाँ बसेर म बोलिरहेको छु, तपाईँहरू कहाँ अर्को देशमा बसेर सुनिरहनु भएको छ है? कोही बेला
मिटिङतिर बस्दाखेरि नबुझे पनि बुझे जस्तै गरेर बस्नुहोस् है भन्छन् नि। बुझेको चाहिँ छैन तर बुझे जस्तै गरेर भनेको जस्तो यो अहिले अब कोही मान्छे छैन अगाडि र पनि मान्छे भएको जस्तै गरेर बोल्नु परिरहेछ। यो पनि एउटा परिवर्तन हो, युगले दिएको परिवर्तन, प्राविधिकको परिवर्तन। त चेन्जेस त छ, परिवर्तन त छ। हामीले त्यसलाई उभिएर व्याख्या गर्छौँ कोही बेला यसरी, कोही बेला चाहिँ व्याख्या पनि गर्दैनौँ, त्यसलाई हामी त्यसै स्वीकार गर्छौँ। परिवर्तन छ, देयर इज अ चेन्ज, जमाना बदल्यो, युग बदल्यो, त्यति चाहिँ भन्छौँ हामी। तर त्यसलाई महत्त्व दिएर केलाउने काम चाहिँ हामी हतपत गर्दैनौँ। मलाई लाग्छ अब केलाउनु दरकार छ। केलाउनु यस कारणले दरकार छ, आज युग परिवर्तन भयो, पहिलाको जस्तो आज छैन भन्छौँ, हामी नै भन्छौँ। घरमा बात गर्छौँ, बजारमा बात गर्छौँ, साथीभाइसँग बात मार्छौँ, बुढाबुढी बुढाहरू उमेरदारहरू भेट भएपछि यही युग परिवर्तनकै कुरा गर्छन्। केटाकेटी जम्मा भएर पनि फेरि युग परिवर्तनकै कुरा गर्छन्। त जमाना बदल्यो, युग बदल्यो भनेर जब हामी बारम्बार भनिबस्छौँ भनेदेखि त्यो परिवर्तन, त्यो बदलाव, त्योसित धर्मका जो स्वरूपहरू छन्, धर्मका जुन आधारहरू छन्, धर्मका जो सोच र विचारहरू छन्, धर्म प्रचारका जो हाम्रा अप्रोचहरू छन्, त्यो चाहिँ परिवर्तित भयो कि भएन त? यो पनि एउटा आजको एउटा प्रश्न हामीले बसेर उत्तर खोज्नुपर्छ यसको। किनभने हामी जब सङ्गठनको कुरा गर्दैछौँ र संस्थाको कुरा गर्दैछौँ, संस्था भनेको सदस्यहरूको संस्था हो। सदस्य भनेको मनुष्य जातिको एउटा प्राणी हो सदस्य त यी परिवर्तनहरूले हामीलाई कतिको छोएको छ र ती परिवर्तनहरूसित हामी कतिको सामञ्जस्य मिलाएर काम गरिरहेका छौँ कि चाहिँ हाम्रा कुराहरू चाहिँ उहिलेकै छन् अनि जमाना चाहिँ बदलेर अर्को भइसक्यो र त्यही चिजहरू ल्याएर हामीले यो जमानामा बेच्न खोज्दैछौँ, मान्छेलाई आकर्षित गर्न खोज्दैछौँ भनेदेखि हामी कतिको सफल हौँला? यी कुराहरू मलाई लाग्छ आजका दिनका महत्त्वपूर्ण प्रश्नहरू हुन् र यसमा पनि हामीले विशेष जो पढा लेखा जमात छौँ, जो एजुकेटेड छौँ, शिक्षित छौँ, जसले यो कुराहरू बुझ्न सक्छौँ, यसको मर्म छाम्न सक्छौँ, हामीहरूले बसेर यी कुराहरूमाथि अब अलिकति सोच विचार राख्नै पर्छ। यसै साधारण तौरले बात गर्दाखेरि अरू ठाउँमा गएर जब बात गर्छौँ, दुई चारवटा खुसीका कुरा बाहेक साह्रै राम्रा कुराहरू सुन्न हामी पाउँदैनौँ। हामीले महसुस गरेको कुरो खै के भयो यो सबै ठाउँ सुन्नुपर्छ। विशेष त परिवारमै समस्या धेर सुन्छौँ हामी। यो अहिलेको छोराछोरी खै पढाएर धर्ममा ट्याक्कै मन छैन, आउँदैनन्, मन्दिर जानु मान्दैनन्, सेवामा ध्यान छैन, हामीलाई त उल्टा जवाब फर्काउँछन् अनि गिल्ला पनि गर्छन्, यो हावाको के गरेको तिमीहरूले भन्छन् र बडा साह्रो पो छौ अब यो अहिलेको पढालेखा नानीहरूलाई धर्मपट्टि फर्काउनु भनेर यो कुराहरू हामीले हर परिवारमा, हर गाउँमा, हर छरछिमेकमा सुन्दैछौँ। अब यो त साह्रै राम्रो कुरा त होइन। त सुनेर मात्रै ओहो यस्तो रहेछ भनेर छाडिदिने हो कि चाहिँ यसलाई अलिकति खोदलेर यसको अलिकति गहिराइमा गएर यो हुनुका कारणहरू के छन् त? किन यस्तो भयो त? पहिले यस्तो थिएन त, आज यस्तो कसरी भयो त? ती कारणहरूलाई कोट्याएर हेरेर अनि त्यसलाई कसरी हुन्छ यसलाई निदानका उपायहरू र निराकरणका उपायहरू हामीले खोजेर यो घाउलाई जाति पार्न सकेनौँ भनेदेखि त ह्यान्डिङ ओभर र टेकिङ ओभरमा प्रब्लम हुन्छ। मैले सुरुमा भनेको कुरा यही हो। र समाज छ, संस्था छ, सङ्गठन छ। सङ्गठनका प्रत्येक सदस्य, संस्थाका प्रत्येक सदस्य जो जिम्मेवारी व्यक्तिहरू हुन्छन् उनीहरूले अब संस्था त चलाउनु पर्यो, तर त्यो साथसाथमा अब आउने भविष्यको जुन पिँढी छ त्यो पिँढीलाई यो ट्र्याकमा कसरी ल्याउने हो, यो मार्गमा कसरी ल्याउने हो, के भनेर ल्याउने हो अनि कसरी ल्याउने हो,
यो आजको एउटा ठुलो यक्ष प्रश्न छ हामी माझ। र समाज हामी सबैको हो, अनि समाज पहिलेको जस्तो छैन। आजको समाज धेरै नै फरक छ। उहिलेको समाजमा के थियो, एउटा बाउले भनेपछि, आमाले भनेपछि, बडाले भनेपछि, मामाले काकाले भनेपछि दुबारा जवाबै नफर्काउने, तुरन्त मानिहाल्ने समाज थियो। अरे जा प्रणाम गर भन्दाखेरि गएर घोप्लाकै घोप्टेर प्रणाम गरिहाल्ने समाज थियो। आज त्यो चल्दैन। अरे प्रणाम गर भन्यो भने उल्टा हेर्छ, पुल्लुक किन भन्छ, किन भन्छ, प्रणाम गर्नु किन गर्नु भन्छ। आजको नसलले, आजको छिमनले, आजको नानीहरूले जवाब माग्छ। योभन्दा अगाडिका नानीहरूलाई जवाबको खाँचै थिएन, जवाब पर्दैन थियो, किन बाउले भने मानिहाल्यो, गएर दिइहाल्यो प्रणाम। तर आजका नानीहरू त्यो मान्दैनन्। अनि त्यो नमान्नुमा हामी पनि कसूरवार छौँ। किन? अब पढायौँ नि, हामीले पढाउने को हो त? टाई लगाएर स्कुल पठाउने, अङ्ग्रेजी पढाउने को हो? शिक्षा पाए अलिकति लजिकल थिङ्किङ, अलिकति रिजनिङका कुराहरू, अनि दुनियाँ सबै चिजको ज्ञानहरू। अहिले त इन्टरनेट छ, 100वटा त च्यानल आउँछ टिभीमा, त उनीहरूको त त्यो एन्टेनाले अहिले थुप्रो स्टेसन तान्ने भयो नानीहरू। हामीले त्यस्तो बनाएको, चङ्को चनाको बनायौँ। त बनाइसकेपछि प्रणाम गर भन्दा किन भन्ने एउटा तयारी छ दस्ता हाम्रो अगाडि। अब हामीसँग दुईटै उपाय छ, या त यो काम नलाग्ने भयो यिनीहरू भनेर छाडिदिनु पर्यो, या त प्रत्येक नानीको किनको जवाब हामीसित हुनुपर्छ। प्रत्येक प्यारेन्ट्स, प्रत्येक गार्जियन, प्रत्येक अभिभावकको अब आफ्नो पनि अलिकति क्यापेसिटी बिल्डअप गर्ने बेला आयो। अलिकति आफ्नो पनि ल्याकत, आफ्नो पनि काबिलियत वृद्धि गर्ने बेला आयो। र प्रत्येक नानीको किनको जवाब दिनु सक्ने अभिभावक अब हामीले हुनै पर्छ। अब त्यो कसरी बनाउने? यिनीहरू काम नलाग्ने रहेछ छोडिदिउँ भनेर त्यो त गर्नु सक्दैनौँ, त्यसमा हामीलाई नोक्सान छ। किनभने हाम्रो टेक ओभर गर्ने पार्टी तिनीहरू हो। फेरि अरूलाई कसलाई टेक ओभर गराउनु? ह्यान्डओभर गर्ने जब टाइम आउँछ टेक ओभर गर्ने त यिनीहरू हुन्। त यो एउटा ठुलो जिम्मेवारी अहिले हाम्रो टाउकोमा छ। र प्रत्येक अभिभावकले यो प्रत्येक प्रश्न जो नानीहरूको छ त्यो प्रश्नको उत्तर दिन हामीले सक्नुपर्छ। त्यो दिन सक्दैनौँ भनेदेखि हामी हार्छौँ। हामी हार्नुको मतलब धर्म हार्छ, धर्मको सिद्धान्त हार्छ। अनि हामीलाई थाहा छ सिद्धान्त त बहुत मजबुत छ हाम्रो त, हामीले त ठोक्की बजाई हेरेको हो। यो त संसारको एउटा श्रेष्ठ धर्म, संसारको एउटा श्रेष्ठ सिद्धान्त भनेर हामीले यसलाई अङ्गीकार गरेका हौँ। त त्यो श्रेष्ठता चाहिँ नानीहरूसम्म पुगेको छैन भनेदेखि जरुर त्यहाँनिर कम्युनिकेसन ग्याप छ, जरुर त्यहाँनिर त्यो सम्बन्ध सूत्र खजमजिएको छ, जरुर हामीले त्यहाँनिर उनीहरूसँग सम्पर्क सूत्र बाँध्न सकिरहेको छैनौँ र हाम्रो कुरा उनीहरूले बुझिरहेका छैनन्। र प्रत्येक घरमा प्रत्येक नानीले जहिले पनि कम्प्लेन गर्छ, हाम्रो बाउ त क्या हो भन्छ। अब बाउ त क्या हो भइसकेछ, हाम्रो बाउ त क्या हो भन्छ। बुढीले बुझ्दैन, बुढोले भन्छ बाउले। अनि प्रत्येक बाउले भन्छ, फेरि बाउको पनि छैन, कम्ती छैन, बाउले पनि भन्छ यो अहिलेको नानीहरू, हामी उहिले यो उमेरमा त बिहान 2 भारी घाँस काटेर दुध लिएर स्कुलमा जानु बजार ल, त्यो कुरै मिलिरहेको छैन। एउटा बाउ क्या हो, अर्को यो नानीहरू क्या हो फेरि। त यो दुईटा बिचको सम्बन्ध सूत्रमा काम गर्नु दरकार छ कि छैन? अनि यो चिज प्रत्येक घर की कहानी हो कि होइन? यो मैले प्रवचन गरेको होइन, यो आफ्नो अनुभवले र आफूले देखेर ल्याएको र बुझेर ल्याएको कुराहरूलाई तपाईहरुसित साझा गरेको हुँ। र जति तपाईहरुलाई लाग्छ यो चाहिँ रियल प्रब्लम छ, जति तपाईहरुलाई लाग्छ यहाँनिर चाहिँ अलिकति यो सम्बन्ध खजमजिएको छ, यसलाई ठिक गर्नुपर्छ भन्ने तपाईहरुलाई लाग्छ भनेदेखि आउनुहोस्,
आउनुहोस् बसेर बात गरौँ, यसरी नै बात गरौँ, अथवा पलैटी कसेर बात गरौँ, अथवा कहीँ बैठक राखेर बात गरौँ, तर बात गर्नु चाहिँ दरकार छ। यो रोगलाई हामीले यतिकै पन्साएर यो के होइन बित्था कुराहरू भनी बस्यौँ भनेदेखि जम्मै कुराहरू हाम्रो प्रयासहरू त्यो वान वे ट्राफिक जस्तो हुन्छ, एकपट्टि गएको गएकै। वान वे ट्राफिक भन्छ नि, ए सिंगल लेन गएको छ गएको। 400 वर्ष भयो धर्म प्रचार गरेको, गुरुजनहरू बिहानदेखि बेलुकासम्म पानी पिकन सुनाएकै छन्, गरम पानी पिउँदै। 400 वर्ष भयो, कहाँ जाँदैछ? 400 वर्ष प्रचार गरेपछि आजको यो जुन मोडर्न एजमा आजको नसलको विचार चाहिँ यो छ भनेदेखि चाहिँ कहाँ जाँदैछ त यो सबै? लाग्छ मलाई एउटा कुरा, यो वान वे ट्राफिक पनि साह्रै काम लाग्छ जस्तो लागेन। वान वे ट्राफिकलाई अब अलिकति खोलेर डबल लेन बनाउनै पर्छ। अब अलिकति सवाल जवाबको पिरियड पनि राख्नुपर्छ हामीले। के छ प्रब्लम बताउ न, के छ तिमीहरूको भन न भन्ने किसिमको अब चाहिन्छ। गुरुजनहरूले कोसिस नगरेका होइनन्, अहिलेसम्म पनि कोसिस उहाँहरूको जारी छ। लकडाउन पिरियडमा पनि दिनमा 2-3वटा प्रवचन यसरी लाइभ गरेर होस्, रेकर्ड गरेर होस्, भारत मात्रै होइन नेपाल मात्रै होइन उहाँ अमेरिकासम्म पुर्याउनु हुँदैछ धर्मका वचनहरू। तर त्यो प्रयास, त्यो कोसिस, त्यो चेष्टाहरू गएर प्रतिफलित चाहिँ भइरहेको छ कि छैन त? कहाँ जाँदैछ? अनि जहाँ पनि जाँदाखेरि चाहिँ असन्तुष्टिका कुराहरू, यस्तो भएन, उस्तो भएन, यो भएन, त्यो भएन, यो मात्रै सुन्नु चाहिँ हामीले किन परेको? समथिङ इज रङ, केही न केही त छ गडबड। त यो गडबड के छ त? हाम्रो समाज हो, हाम्रो धर्म हो, हाम्रो धर्मगुरु हो, हाम्रो सिद्धान्त हो, हाम्रो तारतम हो, हामीले पाएको गुरु ज्ञान हो र हाम्रो भविष्य हो भन्छौँ भनेदेखि हामी नै हो यसलाई सल्लाह गरेर यसलाई ठिक पार्ने पनि। यसको निम्ति बाहिरबाट कोही बोलाएर हुँदैन, हामीले नै गर्नुपर्छ यो काम। तपाईले अनि हामीले। अनि यसको निम्ति यसलाई विमर्शको विषय बनाउनै पर्छ। यसलाई हामीले साइड लगाएर यो बित्था कुराहरू, धर्मको कुरा सुन्न न धर्मको, त्यो भनेर चाहिँ समाज चाहिँ ठिक छैन, धर्म मात्रै ठिक छ भनेदेखि चाहिँ यो इक्वेसन चाहिँ फेलै हुन्छ। धर्म जति नै ठिक भए पनि समाज ठिक हुनु पनि दरकार छ। किनभने धर्म ग्रहण गर्ने समाज, ग्रहण गर्ने पार्टी ठिक हुनु दरकार छ। ग्रहण गर्ने पार्टी ठिक छैन भनेदेखि जति नै राम्रो धर्म भए पनि, जति नै राम्रो सिद्धान्त भए पनि, जति नै राम्रा गुरु आए पनि, जति नै सक्षम गुरुहरू आए पनि समाज चाहिँ ठिक छैन र त्यसलाई ग्रहण गर्न योग्यको ठिक चाहिँ समाज छैन भनेदेखि त्यो धर्म काम लाग्दैन। र हामीले यो पक्षलाई पनि नजरअन्दाज गर्नु हुँदैन। धर्म ठिक छ, धर्मलाई ग्रहण गर्ने योग्यको समाज बनाउनुमा कतै हामी चुकेका छौँ कि? त यसमा बात गर्नु दरकार छ कि छैन? यो रियल प्रब्लम हो कि होइन? तपाईहरुले आफैले आफैलाई पनि सोध्नुहोस्, चर्चाको विषय बनाउनुहोस्। र योपट्टि हामीले सोचेको थिएनौँ, यो त सोच्नुपर्ने काम रहेछ, सोच्नु यसलाई। र धर्मलाई ग्रहण गर्ने योग्यको सुपात्र समाजलाई कसरी बनाउनु, के छ इन्ट्रेस्ट उनीहरूलाई यो विषयमा कसरी जगाउनु, यो कुराहरुमा हामीले बात गर्नु दरकार छ कि? एउटा सानो उदाहरण म तपाईहरुलाई दिउँ। भर्खरै मात्र यो सिलगढीको मन्दिर उद्घाटन भएको थियो र सिलगढी मन्दिर उद्घाटनमा मलाई त्यहाँनिर अलिकति केही समय बोल्ने मौका उहाँहरूले दिनुभएको थियो। सौभाग्य मेरो, त्यति एउटा विराट अनुष्ठानमा बोल्ने मौका पाइयो। र त्यहाँ हिन्दी भाषीहरू धेरै थिए। अब सिलगढी हो, महाजनीहरू बेसी थिए। र मैले यही कुराहरू गरेर उहाँहरूलाई सोधेँ, तपाईहरुको दुःख के छ? मैले देख्दाखेरि त यो सिलगढी मन्दिरमा म देख्छु बिहानै आरतीको बेलामा छोराछोरीहरू, घरको आमा बाउ
बुढा बाजे बोजू दादा दादी नाना नानीहरूलाई स्कुटरमा ढुइँ लिएर आउँछन्, गेटमा उतार्छन्, अनि दादी फोन गर्न लेने आउँगा भन्छ, फेरि फर्केर जान्छन्। बुढाबुढी चाहिँ मन्दिरभित्र पस्छन्। बेलुका पनि त्यसै गर्छन्, बिहान पनि त्यसै। हो भन्दा सबैले हो भने आउँदैनन्, भित्र पस्दैनन्। अन्त त्यसले त मन दुख्छ सबैको। अब सिधा हेर्दाखेरि चाहिँ यो नानीहरू एकदम राम्रो छैन, यिनीहरू बददिमाग छ, यिनीहरू एकदम त्यो धर्मप्रति यिनीहरू एकदम रुचि छैन। के हो क्या हो केटाकेटीहरू, हामी कति भन्छौँ भनेर हामी भन्छौँ र दोष उनीहरूकै देख्छौँ। तर मैले मेरो वक्तव्यमा मन्तव्य राखेँ, उनीहरूको मात्रै दोष चाहिँ होइन। तपाईहरुले एउटा उत्तर मलाई दिनुहोस् मेरो प्रश्नको। त्यो नानीहरू जो गेटमा आएर फर्किँदैछन्, छोरा छोरी बुहारीहरूमा आउँछन्, अचेल त गाडी चलाएर पढा लेखा बुहारीहरू छन् नि त, आउँछन् उतार्छन् सासूलाई, अन्त ऊ चाहिँ फर्केर जान्छन्। त उनीहरूको मात्रै दोष हामीले देख्नु हुँदैन। तपाईहरुले एउटा प्रश्नको मलाई उत्तर दिनुहोस्, त्यो मन्दिरभित्र चाहिँ हामीले के यस्तो चिज राखिदिएको छौँ जसमा चाहिँ उनीहरूले इन्ट्रेस्ट लिएर भित्र पसोस्? उनीहरूको लागि के छ त्यो भित्र? आजको पढा लिखा युथहरूको लागि, आजको टेक्नो सेभी डिजिटलमा खेल्ने 100वटा च्यानल हेर्ने नानीहरू, बिहान उठेकोदेखि इन्टरनेटमा बस्ने नानीहरूको लागि चाहिँ हाम्रो मन्दिरभित्र चाहिँ के चिज राखेको छौँ उनीहरूको रुचिको, उनीहरूको इन्ट्रेस्टको, उनीहरूको चासोको, र उनीहरू पसोस्। अब त्यो चिजै छैन भने म पनि पस्दिनँ। म त्यस्तो जग्गामा किन जान्छु जहाँ मेरो रुचि छैन? त चुकेको त हामी पनि छौँ नि त। त जब हामी भन्छौँ बिहानदेखि जमाना बदल्यो जमाना बदल्यो, त जमाना बदल्यो भन्नु मतलब यो आजका नानीहरू जो छन् उनीहरू पनि बदलिए नि त। त त्यो बदलिएको नानीहरू, त्यो बदलिएको नसललाई मन्दिरमा आकर्षित पार्नको निम्ति चाहिँ हामीले के बदल्यायौँ? त्यहाँ चाहिँ जमाना मात्रै बदल्यो, उनीहरूलाई तान्ने कुनै चुम्बकीय केही न केही तत्त्व त त्यहाँ चाहियो नि त। त्यो बदलाउमा हामीले आजसम्म काम गरेको छौँ। त तपाईहरुलाई लाग्दैन त्यो बदलाउमा हामीले काम गर्नुपर्छ भनेर? आजका टेक्नो सेभी, कम्प्युटर सेभी, डिजिटल सेभी नानीहरूलाई मन्दिरको सङ्घार नागेर भित्र हाल्नु हो भनेदेखि त्यहाँ केही बदलाउको दरकार छ कि छैन? उनीहरूको इन्ट्रेस्टको, उनीहरूको चासोको र उनीहरूलाई मजा आउने केही चिज त्यहाँ भित्र हामीले बनाउनु राख्नु दरकार छ कि छैन? यो चिज एउटा प्रश्न छ जो तपाईहरुलाई लाग्छ कि यो ठिक छ कि छैन, तपाईहरु आफैले आफ्नो मनमा यो कुरा राखेर चर्चाको विषय तपाईहरुले बनाउनुहोस्। र अब यो त दिनै पछि आएर यहाँ उभिएर बात गर्नु पाइने रहेछ, मलाई त मजा लागिरहेछ है। त आज यो सुरुवातको दिन हो, त मैले अलिकति तपाईहरुलाई भोलि आउने दिनहरूको ट्रेलर मात्रै छोडिरहेको। पिक्चर त अभी बाँकी है दोस्त भन्छ नि हैन? त भोलिदेखि अब अलिकति सब्जेक्टका कुराहरू गरौँ, तर सब्जेक्टको आधार चाहिँ यही हो। जमाना बदली भयो, हामी जमाना मुताबिक बदली भएको छौँ कि छैनौँ? ह्यान्डिङ ओभर गर्ने पार्टीहरू तयार छन्, टेकिङ ओभर गर्ने पार्टीहरू तयार छन् कि छैनन्? यसलाई अलिकति विस्तृत व्याख्या भोलिको दिनमा गरौँला। सबैलाई सुनिदिनु भएकोमा धन्यवाद। प्रणाम। प्रणाम सिके सर, धेरै धेरै धन्यवाद। सेवा समिति नेपालको अध्यक्ष हजुरको यो अत्यन्त सारगर्भिक र अत्यन्त मननीय निर्देशनात्मक एउटा अत्यन्त सकारात्मक सोच राखेर प्रणामी समाज आजको युवाहरू, आजको सन्तानलाई कसरी योग्य, कसरी धर्ममा योग्य बनाउने यो प्रशिक्षणको माध्यमबाट जुन यहाँले ल्याउनु भएको कुराप्रति धेरै धेरै आभार व्यक्त गर्दै आगामी दिनहरूमा बीचको अन्तर्क्रिया र गुरुजनहरूको निर्देशन र समाजलाई कसरी लिएर जानुपर्छ भन्ने कुराहरूमा विशेष गहनका साथ अगाडि बढ्नेछौँ भन्दै यहाँलाई श्री कृष्ण प्रणामी सेवा समिति नेपालको तर्फबाट हार्दिक हार्दिक आभार व्यक्त गर्दछु। प्रणाम। प्रणाम हजुर। ल यहाँ आउनु।
जिज्ञासाहरू अब समय त हाम्रो त्यसै पनि अब अलिकति हामी 15 मिनट अगाडि गइसकेका छौँ। केही साथीहरूले छ कि छैन होइन। अब हामी आगामी भोलिका दिनहरूमा चाहिँ भजन के अरे म्युट गर्दै क्यामेरालाई पनि अफ गर्दै यही समयमा सुन्दै सुन्दै पनि भजन गान गर्ने हामी कसरी मिलाउन सक्छौँ त्यसै गरी मिलाउँ। भर्सक सबै भजन गान गरेर अगाडि बसौँ। र हाम्रो निवर्तमान अध्यक्षज्यू विष्णु शर्माज्यूको केही जिज्ञासाहरू हामी